This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम द सिक्रेट्स अफ लाइफमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। विभिन्न साधु सन्तहरूसँग सत्सङ्ग गर्ने, सङ्गत गर्ने क्रममा आज हामी शब्द चिन्तन हैन, शब्द चिन्तन सङ्घका संरक्षक साधक गुरुवर स्वामी दुर्गादाससँग संवाद गर्नेछौँ। उहाँका पिताश्री पनि एउटा सिद्ध साधु हुनुहुन्थ्यो, सिद्ध साधक हुनुहुन्थ्यो, सन्त हुनुहुन्थ्यो। उहाँको बारेमा पनि आज हामी केही सत्सङ्ग गर्नेछौँ, केही कुराहरू सुन्नेछौँ र जीवनलाई उहाँको दृष्टिबाट अझ नजिकबाट बुझ्ने प्रयत्न गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। गुरुवर, कार्यक्रममा स्वागत छ हजुरलाई। नमस्ते। बहुत खुसी लाग्यो। पहिलो कुरा त हजुरको बारेमा मलाई कोही हाम्रो कार्यक्रमका दर्शकले भन्नुभएको थियो। त्यसपछि मैले हजुरलाई फेसबुकमा खोजेर कसरी हजुरसँग सम्बन्ध भयो। हाम्रो भेट हुनलाई त करिब 6-7 महिनाभन्दा नै बढी अगाडि कुरा भएको थियो। आज भेट्ने अवसर मिलेको छ। काठमाडौँ आउँदा मलाई फोन गरिदिनु भयो, बोलाइदिनु भयो, धेरै धन्यवाद। अनि हजुरको बसाइ चाहिँ चितवनमा छ हैन? हजुरको शब्द चिन्तन सङ्घ भन्ने यो संस्थाको जुन हजुर आफै संरक्षक हुनुहुन्छ, अलिकति यो संस्था र यो संस्थाको यो जुन शब्द चिन्तन भन्ने जुन शब्द छ यसैलाई नै अलिकति बुझ्न मन लाग्यो। यस्तो रहेछ, शब्द चिन्तन वास्तवमा महात्मा भक्त सङ्घको हुनुहुन्थ्यो, सद्गुरु भक्त सङ्घको। उहाँको एउटा दर्शन छ, मेरो गुरु हजुर हुनुहुन्छ, उहाँको एउटा दर्शन छ, त्यसको नामै हो शब्द चिन्तन। शब्द चिन्तन भनेको के रहेछ भने शब्दै शब्दको जालो रहेछ। हामी अहिले पनि अन्योलमा परेको शब्दले हो। किन भन्दा परापूर्व कालमा पनि शास्त्रहरूलाई पनि अनन्त शास्त्र बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता छ हैन। अनन्त धेरै शास्त्र, शब्दै शब्दका चाहिँ शास्त्र ठेली यस्ता हाम्रा जीवन हजारौँ पटक लिएर आए पनि त्यो शास्त्र पढेरै सिद्धिन्न, शब्दको जाल सिद्धिन्न। यसलाई चाहिँ गुरु शङ्कराचार्यले पनि के भन्नुहुन्छ भने, हेर बाबु, एकदम यो जालो छ, यो पनि एउटा ठुलो जङ्गल रहेछ हजुर हैन। यो जङ्गलबाट तिमी चाहिँ तर्न चाहन्छौ भने शब्द चिन्तन गर। मेरो गुरु भन्नुहुन्थ्यो शब्द चिन्तन गर। शब्दको चिन्तन भनेको, शब्द भनेको चाहिँ के भन्नु खोज्नु? अब हामी शब्द ब्रह्म भन्छौँ होइन, पहिला तलबाट जाऊँ शब्दको चिन्तन। पहिला हामी जुन ठाउँमा छौँ, जहाँ जन्मिएका छौँ, जहाँ हाम्रो समाज छ, जहाँ हामी छौँ, त्यहाँबाट सुरु गर्नुपर्छ। हजुर, बेसबाट सुरु गर्नुपर्छ होइन। त्यसमा हामीले पहिला हेर्नुपर्छ शब्द भनेको के हो भन्दा, सबभन्दा पहिला समाजमा भइराखेका, चलिराखेका, बोलिराखेका, उपयोगमा ल्याइराखेका शब्दलाई हामीले चिन्तन गर्नु आवश्यक छ। हजुर, त्यसमा चाहिँ जस्तै जातिपातिका कुराहरू छन्, यो पनि चिन्तन गर्नु आवश्यकता छ। धर्मका कुराहरू छन्, कोही क्रिस्चियन भनेको छ, कोही बुद्धिस्ट भनेको छ, कोही हिन्दू भनेको छ, कोही के अरे इस्लाम भनेर दौडिराखेका छन्, कोही आफ्नो जातको धर्मको पनि त्यस्तै छ, जातपातको कुरा पनि त्यस्तै छ। अब कोही तीर्थव्रत भनेका छन्, घरखेत बेचेर बालबच्चा नङ्ग्याएर सबैलाई चाहिँ त्यो पैसा पोको पारेर धर्म गर्न दौडिराखेका छन्। यो पनि शब्दै, तीर्थ पनि शब्दैको एउटा चाहिँ जालो छ। त्यस्तै गुरुहरू छन्, गुरुहरूको पनि निधारमा देख्ने बित्तिकै कुनै गुरु चिन्न सकिँदैन। तिनीहरू त्यो इनर लाइटसँग सम्बन्ध छ कि छैन भन्ने कुरो त्यो पनि थाहा हुँदैन। सबै गुरु छन्।
गुरु पनि चिन्न सक्दैन, त्यहाँ पनि शब्द चिन्तनको खाँचो पर्यो। जस्तै पूर्वजन्म भनिन्छ, पुनर्जन्म भनिन्छ, सुनिन्छ शब्द, शास्त्रमा पनि यत्र तत्र सर्वत्र देखिन्छ, तर थाहा छैन कि पूर्वजन्म छ कि भने कसरी छ, पुनर्जन्म छ भने कसरी हुन्छ, त्यो पनि थाहा छैन। त्यहाँ पनि शब्द चिन्तनको खाँचो छ। अब शास्त्रहरूमा पनि शब्दको देखिन्छ। आकाशबाट गडाउँदा गुडुङ मेघ गर्जिन्छन्, त्यहाँ पनि शब्दै दिइराखेका हुन्छ। हरेक ठाउँमा शब्दको चाहिँ छ। पहिला हामीले बेसबाट जानु पर्यो, तलबाट, त्यसपछि गएर ओमकार पनि शब्द होइन। ब्रह्मा विष्णु महेशको पनि आधार शब्द हो होइन। सम्पूर्ण सृष्टि नै शब्दबाट भएको छ। अब त्यो तलबाट बुझ्दै जाने क्रममा पहिला हामी तलका कुरा बुझ्नु पर्यो होइन। हाम्रो जन्म किन भयो, किन हरेक चिजको रिजन छ। जस्तै यो कुर्सी छ, हामी बस्नको लागि छ, यो घर छ, बस्नको लागि छ। हरेक चिज रिजनफुल छन्, हरेक चिजको कारण छ। हाम्रो जन्मको कारण के हो त? हाम्रो जन्मको कारण त छ त। बिना कारण कुनै कार्य हुँदैन। कार्य र कारण सँगसँगै हुन्छ। अब त्यहाँ त कारण बुझ्नलाई त कार्यको चाहिँ चिन्तन हुनु पर्यो नि त, कारणको चिन्तन हुनु पर्यो नि त। बिना चिन्तन हामी जान सक्दैनौँ। त्यसो भएर मनुष्यलाई चैतन्यशील प्राणी गर्यो, चेतनायुक्त प्राणी अरे कि। उसको चेतना यति ठुलो सम्पदा हामीभित्र लुकेर बसेको छ, जुन सम्पदालाई हामी शब्द चिन्तनबाट खोल्न सक्छौँ। त्यो शब्दको गहिराइसम्म जान सक्छौँ, त्यो चैतन्यसम्म पुग्न सक्छौँ। चैतन्य जीवनको सार्थकता यो हो भन्ने हामी चाहिँ बोध गर्न सक्छौँ। नत्र त हामी जानै सक्दैनौँ। शब्द चिन्तन बिना त हाम्रो यात्रै हुन सक्दैन। किन योग भन्छौँ, त्यो पनि शब्द हो। के हो त योग? शास्त्रहरू के हो? यो वेदहरू शब्दैबाट भरिएका छन्। जति पनि गीताहरू शब्दैबाट भरिएका छन्। अब त्यहाँ चिन्तनको खाँचो परेन, पढ्दैमा पुग्छ र हुँदैन। त्यहाँ पनि हामीलाई चिन्तन चाहियो। हरेक ठाउँमा चिन्तनको खाँचो छ शब्दको। त्यस कारणले पहिला हामीले तलका कुरा, समाजमा के चलिराखेको छ, के भइराखेको छ, के मानेका छन्, हामीले मानेको ठिक हो कि होइन, राइट रङ हो कि होइन, कसले छुट्याइदिने? गुरुहरूले पनि मैले यसरी हेरेको छु भनिदिनुहुन्छ। छुट्याउनु त शब्द चिन्तनै गर्नु पर्यो। बिना शब्दको हामी उसमा पुग्न सक्दैनौँ। त्यस कारणले शब्द चिन्तन भनेको हरेक शब्दको चिन्तन गर। चैतन्य जीवन हो। यो चैतन्य जीवनको चाहिँ जुन सार्थकता हो, हामीले जीवन पाएको जुन कारण हो, के कसरी हामीले यो जीवनमा आएका छौँ, हाम्रो जीवनको कारण के हो, जन्मको कारण के हो, त्यसलाई चाहिँ बुझ्नु खोज्नु नै शब्द चिन्तनको प्रमुख उद्देश्य हो। र शब्द चिन्तनमा लाग्दाखेरि अरू केही पनि गर्नु पर्दैन। यहाँ चाहिँ चिन्तन गर्ने प्रणाली बसाउनु पर्यो। यो शब्द त मैले सक्दिनँ के अरे, कस्तो भास्ट छ, होइन। ध्यानबाट पनि हामी शब्दै चिन्तन गरिराखेका हुन्छौँ। किन शब्द नभइकन त केही चिज म्याटर नभइकन ध्यानमा पनि जान सक्दैन व्यक्ति। ध्यान गर्छु भनेपछि ध्यान के हो भनेर त शब्द चिन्तन गर्दै जानु पर्यो त। ध्यानले पुर्याउने लक्ष्य अर्कै हो, तर चिन्तन त खाँचो पर्यो त। शब्दैबाट जानु पर्यो त। हामी त शब्द बिना त हामी जान सक्दैनौँ त। ध्यान पनि एउटा शब्द हो त। भगवान् पनि एउटा शब्द हो, आत्मा पनि एउटा शब्द हो। त्यस नाले मेरो गुरु भन्नुहुन्छ, तिमी हेर शब्द कति महान छ होइन। मनैमा आत्मा, मनैमा शब्द, मनैमा जन्म मरण छ, मनैमा वेदशास्त्र, मनैमा पाउलामा गुरु मनैमा छ। उहाँले भन्नुभयो तिमी भित्र खोज त, भित्र डुब त। हामी सबैभन्दा जान नसक्ने भनेको के रहेछ? भित्र। बाहिर हिँड्न एकदम सहज रहेछ। हजुर। किन त्यो लिक बसिसकेको छ होइन। अब अलिअलि गरिदिए चलिहाल्छ, तर भित्रको यात्रा नितान्त एक्लो यात्रा रहेछ। नितान्त एक्लो छ। त्यहाँ गुरु पनि हुँदैन, गुरुको शब्द मात्रै हुन्छ। त्यसो परापूर्व कालमा गुरु ग्रन्थमा के भने, गुरुलाई के भन्यो भने शब्दमूलम गुरु वाक्य। गुरुको वाक्य नै मन्त्रमूलम गुरु वाक्य होइन। मोक्ष मूलो गुरु पदम, गुरु कृपा या भनेपछि त शब्दकै चिन्तन गर भनिराखेका छन् त उनीहरूले होइन र। जति पनि हामी अब त्यसो भए शब्दको चिन्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ बुझियो होइन। अब यो संस्थामा गरिने
प्र्याक्टिस कसरी गराइन्छ, कसरी गरिन्छ, के एकदम हाम्रो सहज साधना? प्रक्रिया, हाम्रो सहज प्रक्रिया छ। हजुर। पहिला त के छ भने एउटा समय एउटा कस्तो छ भने हामीहरू एकदम कन्ट्राडिक्सन भन्छ त्यसलाई, एकदम विरोधाभास। कसरी विरोधाभास छ भने मान्छेले भन्छन् पहिला धर्ममा लाग्ने बित्तिकै त्यसलाई चाहिँ कोही शाकाहारको कुरा गरिराखेका छन्, कोही मांसाहारको कुरा गरिराखेका छन्, कहिले यो खाना हुन्छ भनेका छन्, कसैले यो खाना हुँदैन भनेका छन्, कसैले यो लाउनुपर्छ भनेका छन्, कसैले यो लाउनु हुँदैन भनेका छन्, कोही संस्थामा आबद्ध हुनुपर्छ भनेका छन्। त्यो होइन, आफूसँग जोडियो। आफूसँग जोडिनुको लागि सर्वप्रथम के छ भने नि हामीले अरू के पनि 5वटा नियम छन् हाम्रा, सिर्फ 5वटा नियम। हजुर। पहिलो प्रथम कुरो तिमी खाऊ। तिमी जन्मेको भनेको खानको लागि हो क्या, खानको भनेको बाँच्नको लागि हो क्या। पहिला बाँचेपछि नै केही गर्न सक्छौँ हामी। हजुर। र पहिलो यो धरतीमा आयौँ नि त्यो त सर्वप्रथम हाम्रो कामै पहिलो खानी भएको छ क्या। आमाको स्तनमा दुध आएको छ, हामी पहिलो कर्म खानी गरेका छौँ क्या। पहिला खाऊ, बाँच, पहिला बाँच्नु पऱ्यो। त्यसको लागि अब कसैले के खाला, कसैले के खाला, कसैले के खाला, आफ्ना रुचि अनुसारका मान्छेहरूका स्वभाव अनुसार खान्छ। पहिलो खानेकुरा भयो। यसमा विवाद नगर। तिमीलाई के जुटेको छ यसमा विवाद नगर। कोही मांसाहार छ भने उसले त्यो खाओस्, कोही प्याज लसुन खान्छ भने खाओस्। यसमा विवाद गर्दा यसमा हामी अलमलियौँ। यो कुरामा नअल्मलियो। तिमीलाई चाहिँ भाव हुन्छ, हत्या गर्दिन, अब म मासु मासु खान्न भन्छौ भने नखाऊ, खान्छौ भने पनि त्यहाँ हत्या गरेर नखाऊ। भगवानको नाममा जो बलि प्रथा छ त्यस्तो नगर, किन आत्मा परात्मा र परमात्मा एउटै हो। म त 10 अमल जोडेर बिन्ती गर्छु, यो हत्या गरेर मारेर अरूलाई चाहिँ उ गरेर नखाऊ। तर खाने इच्छा छ भने प्रत्येक चिज मर्छ। मरिसकेको तिमी खाऊ, तिमीलाई रुच्छ भने खाऊ। जस्तो जङ्गली युगमा पहिला पहाडमा बस्दाखेरि मान्छेहरूले अन्न थिएन, मान्छेले चाहिँ हत्या गरेर जनावरलाई खान्थ्यो, किनभने त्यो बाध्यता थियो होइन। खाना त हामी अहिले पनि खाइराखेका हुन्छौँ, इको सिस्टममा चलिराखेका हुन्छ। प्रत्येकले खाइराखेका छ। खान्न भन्ने मात्रै हो, सानो र ठुलो मात्रै हो। अहस्तानि सहस्तानाम अपदानि चतुष्पदाम लघुनी चैव महताम जीवो जीवस्य जीवनम। जीवको जीवनै जीव हो। चाहे मुला खाऊ, चाहे साग खाऊ, चाहे पानी खाऊ, चाहे दही खाऊ, चाहे अन्न खाऊ, प्रत्येक चिजमा प्राण छ। प्राण बिना केही पनि यहाँ बाँच्न सक्दैन। इको सिस्टममा छ। ठुलो माछाले सानो माछालाई खाइराखेको छ। यहाँ खान्छु र खान कन्ट्राडिक्सन नगरौँ। यहाँ ठुलो समाजमा चाहिँ विरोध छ। म चाहिँ खाऊ पनि भन्दिनँ, नखाऊ पनि भन्दिनँ। तिमीलाई इच्छा जाग्छ भने खाऊ, इच्छा हुँदैन भने नखाऊ। पहिला के छ भने पहिला आमाको स्तनबाट स्तनपान गऱ्यौँ। हजुर। त्यहाँबाट पनि हेर्ने हो भने स्तन भनेको त मासुकै रस त हो, खाएनौँ त के। त्यसपछि हामी अलि ठुला भयौँ, त्यसपछि चाहिँ लिटो पकाएर खान थाल्यौँ या जाउलो पकाएर खान। के त्यसमा प्राण छैन र? प्राण नभए कसरी बढ्छ, कसरी उम्रिन्छ? ठिक। त्यसैले कोही पनि बेलले लेखेको छ, बेलमा नि भन्छ जीव हो जीवस्य भक्षण मारे। जीवले जीवै खाने, चाहे सन्त महात्मा होस्, चाहे ज्ञानी होस्, चाहे ध्यानी होस्, चाहे पण्डित होस्, चाहे जोसुकै होस्, सबले खाएका छन्। तर आफ्नो विवेकले चाहिँ म हत्या गर्दिनँ, म प्राणीको मासु खान्न भनेर भन्छ भने त्यो स्वतन्त्रता भयो। तर पनि खाइराखेको छ। तर म सिद्ध महात्मा बन्छु, अब मैले केही पनि खान्न भन्दाखेरि पनि स्वास्थ्य तान्नु पर्यो। एकपटक स्वास्थ्य तान्दाखेरि त लाखौँतिर खाइराखेको छ। कसरी बच्ने? सानो र ठुलो मात्रै हो। प्राण त प्राणै हो। प्राण बिना त बढ्नै सक्दैन। जीवनै छैन। ढुङ्गो त हामी खाँदैनौँ। हो भनेपछि पहिलो बुदामा चाहिँ भोजनको कुरा आयो। भोजन गर। ठिक। भोजन गर, तर चाहिँ भोजन पनि त्यति धेरै नगर होइन। स्वास्थ्यलाई बाधा नगर। धेरै खाएपछि पनि उही धेरै खाए मल, थोरै खाए बल, थोरै लिमिटले खाऊ साधकलाई होइन। धेरै खायो भने आलस्य हुन्छ। के लेखेको छ भने आलस्यम काले नाशाय। फेरि त आलस्य भएपछि त आलस्य त हाम्रो त रिपु हो, शत्रु हो। प्रमाणले त हामीलाई त कहीँ पनि बढ्न दिन्न। हजुर हजुर। त्यसैले कम खाऊ,
गम खाऊ, नम जान, नम्र हुन जान, यो चाहिँ पहिलो एउटा नियममा। यसको व्याख्या पछि फेरि गर्दै जाउँला। कसैले चाहे गरे पनि फेरि यसलाई उ गर्न सकिन्छ। ठिक। अर्को कुरो, हजुर, दोस्रो नम्बरमा के आउँछ भने तिमी कहाँबाट आयो, अब खोज हाम्रो यो। खाएपछि बाँचियो, अब बाँचेपछि गर्ने के? हामी बाँच्यौँ होइन, बाँचिसकेपछि अब हामीले गर्ने के? जस्तै हामीले खायौँ, जस्तै कसैले चाहिँ व्यापार गरेर खायो, कोही डक्टरी भएर खायो, कोही वैद्य भएर खायो, कोही मास्टर भएर खायो, कोही किसान गरेर खायो, कोही चाहिँ हवाई जहाजहरू। अब यो खाने माध्यम मात्रै हो, हामी बाँच्ने माध्यम हो नि। हामी खायौँ, खाएपछि अब हामी बाँच्यौँ, अब बाँचेर गर्ने के? बाँचेपछि त त्यसको ऊ हुनु पऱ्यो नि, बाँचेर गर्ने उद्देश्य हुनु पऱ्यो नि त। हाम्रो उद्देश्य छ। अब हाम्रो खोज हामी कहाँबाट आयौँ, हाम्रो मूल के हो? त्यसपछि सट्टै जाने त्यो नजिकबाट हेरौँ। त्यो चिजलाई, त्यो विहङ्गम चिजलाई हामीले नजिकबाट बुझ्न सुरु गर्नुपर्छ। त्यो निराकारलाई बुझ्नलाई हामीले आकारबाट सुरु गर्नुपर्छ। त्यस कारणले पहिला अब दोस्रो नम्बरमा बाबुआमाको सेवा गरौँ, खानाले गरौँ, गानाले गरौँ, मर्यादाले गरौँ। किन आएको त्यहीँबाट हो नि, बिल्कुल होइन र? एकदमै हामीले बाबुआमालाई हामीले मान्न जरुरी छ। त्यो मिडिएटरहरू तिनीहरू, तिनको माध्यम नभएको त हामी यहाँ आउन सकिएन त। फेरि एउटा के रहेछ भने बाबुआमा प्रति हाम्रो ऋण पनि छ साथीहरू। हामीले ऋण चुकाउनै पर्छ, नचुकाइ हुँदै हुँदैन, नत्र त त्यो त पुसमा बस्दिन्छ खातामा। ऋण छ, ठुलो ऋण छ। किन भन्दा बच्चामा त हामीलाई थाहा छैन, सबैभन्दा नाजुक प्राणी भनेको नै मानव बच्चा रहेछ कि। उसलाई आफ्नो त्यो बच्चा हुँदाखेरि केही पनि थाहा छैन कि। यदि आमा बाउले ध्यान दिएनन् भने त्यो बच्चा ऊ गर्न सक्दैन कि, सर्भाइभ गर्न सक्दैन। जस्तै पशुका बच्चाहरू छन्, जन्म बित्तिकै फुद्रुङ फुद्रुङ गर्न थाल्छ, तर मान्छेको बच्चा सक्दैन। त्यतिखेर फुल आमा बाउको आश्रित छ। उनीहरूले ध्यान नदिएको भए आज हामी बच्न सक्थ्यौँ, आज हामी यहाँसम्म आउन सक्थ्यौँ, आज हामी बोल्न सक्थ्यौँ, आज हामी चल्न सक्थ्यौँ। त्यस हुनाले बाउ आमाप्रति हाम्रो ठुलो ऋण छ। यो ऋण चुकाऊ, किन उनीहरूले गरेका छन् होइन, हामीले पनि त गर्नु पर्यो नि। हामीले कसरी गर्नु पर्यो भन्दा खानाले। यदि बाउमा भोका छन् भने, खाना पाएका छैनन् भने, कष्टमा छन् भने पहिला खाना दिउँ। किन उनीहरूले पहिला हामीलाई खाना दिए त, प्रकृतिबाट दिए त उनीहरूले हामीलाई बच्नमा त सहायक त बने त उनीहरू। पहिला उनीहरूलाई खानाले, गानाले भन्दा प्रशंसा गरिदिनु बाबु। आहा तपाईँको क्या राम्रो, चाहिने प्रशंसा, क्या स्मार्ट, तपाईँ कति राम्रो मान्छे। त पुरै सन्तानले भन्छ त बाबु मलाई, किन भन्दैन? त्यो नभनेको त हाम्रो कृपणता हो नि त, एकदमै हाम्रो कमजोरी हो नि। हामी एउटा थ्याङ्क्स पनि भन्न सक्दैनौँ उनलाई, एउटा ऊ पनि गर्न सक्दैनौँ उनीहरूप्रति। हामी कस्ता सन्तान एकदमै। त्यस कारणले पहिला खानाले गानाले उनीहरूको सम्मान गरौँ, मुखबाट पनि सम्मान गरौँ। खाना मात्रै दिने त्यहाँबाट भन्न थाल्ने भने त मजा भएन नि। उनीहरू त त्यो त झन् उनीहरूलाई प्रत्युत्पादक हुनेको। सम्मानसहितको सम्मान गरौँ, बरु खाना नहोस् सम्मान होस्। सम्मान चाहिँ दिनु पर्यो, खाना पनि दिनु पर्यो। त्यही त कि खाना भन्दा नि सम्मान झन् ठुलो कुरो हो कि। सम्मान दियो भने बल्ल खाना रुच्छ के। त्यसपछि मर्यादा पनि गरौँ। मर्यादाले हामी साना हुँदैनौँ। हेर्नुहोस्, कसैले मर्यादा गरेर, बाबुआमाप्रति मर्यादा गरेर हाम्रो त झन् इनर्जी प्लस भइराखेको हुन्छ। ल बाबुआमापट्टि गएर चाहिँ एकछिन बसेर हेरौँ त, उनीहरूलाई सम्मान दिएर हेरौँ त, उनीहरूलाई ठुलो बनाएर हेरौँ त। उनको ऊर्जा, हाम्रो पनि ऊर्जा बढिराखेको हुन्छ। उनको त बढ्छ नै, त्यो नै हामीलाई पनि चाहिँ त्यसले चाहिँ फाइदा पुर्याइराखेको हुन्छ। दोस्रो कर्म, हामीले बाबुआमालाई खानाले गानाले मर्यादाले मान्न बुझ्नुपर्छ। यो दोस्रो कर्म हो बाबु हाम्रो। यो गर्ने बित्तिकै हामीलाई अर्कै सन्तोष, अर्कै शान्ति मनमा, होइन? किन हामी मूल खोज्दैछौँ। अब हाम्रो खोज्ने यात्रा त अगाडि छ, तर सुरुवात त जहाँबाट आएको त्यहाँबाट सुरु गर्नु पऱ्यो नि। पहिला आकारलाई बुझ्नु पऱ्यो। यदि हामी आफूलाई बुझ्न चाहन्छौँ भने बाबुआमालाई बुझ्नु जरुरी छ। किन शिवशक्ति हुन् नि त उनीहरू,
उनीहरूलाई यदि हामी बुझ्न सक्दैनौँ भने नि उनीहरूलाई हामी सम्मान गर्न सक्दैनौँ, उनीहरूभित्र हामी पस्न सक्दैनौँ, उनीहरूको भावनालाई हामी कदर गर्न सक्दैनौँ भने आध्यात्मिक यात्रा निष्फल छ। ठिक छ। भोजनपछि आमा बुवाको सम्मान भयो। तेस्रो के छ भने बाबु आमा पनि मर्छिन्, बाबु पनि मर्छन्, हजुरबाबु पनि मरेर गए, हामी पनि मर्नुपर्छ, सबै जानुपर्छ। अब जाने कहाँ? शिवको ध्यान। किन लाने मृत्युका देवता हुन् शिव, जसले लाने ल्याउने गर्छन्, जसले हामीले राइट गऱ्यौँ या रङ गऱ्यौँ भने त्यसको चाहिँ क्लियर गर्छन्। हामी शिवको ध्यान गर्ने। शिवको ध्यान कतिखेर गर्ने भन्दा रातको 3 बजीदेखि 5 बजीको टाइम। हामीले केही काम बिगार्ने होइन, हामीले कसैलाई पनि त्यहाँ डिस्टर्ब गर्ने होइन, हामीले घरको काम छोडेर त्यहाँ म आध्यात्मिक छु भनेर हिँड्ने पनि होइन। जुन चाहिँ वेस्टेज गइरहेको टाइम छ, जुन प्रमादमा बितिरहेको समय छ, जुन आलस्यमा हामीले बिताइरहेका छौँ, त्यो आलस्यलाई अब हामी फोरलाई मोरमा परिवर्तन गर्ने। हामी जाग्ने। रातको 3 देखि 5 भनेको ब्रह्म मुहुर्तमा उठेर भगवान शिवको साधना गरौँ। शिवको साधना भनेको शिवलाई बुझौँ। शिव मन्त्र, शिव गान, शिव ध्यान, त्यसले चाहिँ हामीलाई के गर्छ भने शिव भनेको ज्ञान पनि हो क्या। त्यसले हामीभित्रका धेरै पक्षहरूलाई खोलिदिन्छ। त्यसले हामीलाई चाहिँ मृत्युसँग चाहिँ नजिक लैदिन्छ। मृत्युका देवता हुन् नि त। अब हामीले मृत्युको अनुभव पनि गर्दैछौँ, मृत्युमा अमृतम गमेको यात्रा गर्दैछौँ। त्यसको लागि त शिवको ध्यान गर्नु पर्यो, शिवको जप गर्नु पर्यो, शिवलाई बुझ्नु पर्यो। शिव शिव भनेर त के अर्थ छ त? यहाँ दौड्दै पशुपति गएर के अर्थ हुन्छ? ढुङ्गा हालेर पानी मात्रै खन्याएर के अर्थ हुन्छ? त्यसलाई जबसम्म हामी बुझ्दैनौँ नि तबसम्म हामी त्यसबाट केही पनि पाउन सक्दैनौँ। जसरी आमा बाबु भनेर के अर्थ छ त? तिनीलाई जबसम्म हामी त्यहाँ एट्याच हुँदैनौँ, जोडिँदैनौँ तिनीहरूसँग, तिनीहरूको भावना हाम्रो मिल्दैन भने के अर्थ छ त? त्यस्तै चाहिँ शिव भनेर पनि हामीले बुझ्नु पर्यो। अब यो शिवलाई बुझ्ने कुरा चाहिँ जुन हाम्रो शब्दचिन्तन समाजको जुन यो जुन 4-5 वटा हामीले जुन बुँदा हेऱ्यौँ नि, अब यसमा शिवलाई चिन्ने भन्ने कुरा त यति विहङ्गम कुरा हो कि यसमा नै 100औं घन्टा संवाद गर्न सकिन्छ। तथापि अब शिवलाई बुझ्नको लागि साधना कस्तो के कसरी गराउनुहुन्छ? मैले भनिहालेँ। हजुर, साधनाको लागि कुनै कम्प्लिकेटेड छैन। हजुर, इजी, हाम्रो मध्यम मार्ग हो बाबु। हजुर, हामीले के गरौँ, कुनै पनि काम बिगारेर स्पेसल साधनाको लागि भनेर हामी नभुलौँ क्या। मध्यम मार्ग भनेको जहाँ पाउँछ समय त्यहाँ आफ्नो उसमा लागिहालौँ क्या। जागरुकता हो क्या, हामी जागौँ क्या साथी, जाग्ने यात्रा हो क्या। यो भित्र छ भएको चिज हो। हामीलाई अविश्वास भएको छैन कि भने हामी कन्फ्युजमा छौँ, हामी विश्वास गर्न सक्दैनौँ। त्यही विश्वास जगाउनुको लागि शिव ध्यान। त्यसको लागि यही नै टाइम चाहिन्छ, मलाई यही नै भयो भने म गर्छु या म घरै छोड्नुपर्छ त्यो होइन। वेस्टेज टाइमलाई हामी सदुपयोग गरौँ। राइट। किन भन्दा राति त हामी त्यो समयलाई त वेस्टेज फालिराखेका छौँ नि त। बिहानको निद्रा क्या मिठो निद्रा भनेर हामी त त्यसैमा झुमिराखेका हुन्छौँ। त्यो समयलाई त हामी सदुपयोग गरेका छैनौँ त। जबकि हाम्रा प्रापूर्व कालदेखि हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले ब्रह्म मुहुर्तको बारेमा यति राम्रो चाहिँ व्याख्या गरे, ब्रह्म मुहुर्तलाई यति ठुलो मूल्य र मान्यतामा सजाएका छन्। तर हामी कति गरेका छौँ? हामीले त्यसलाई कति फलो गऱ्यौँ, कति त्यसलाई अवलम्बन गऱ्यौँ जीवनमा? गऱ्यौँ कि गरेनौँ? जब गर्दैनौँ भने त हामीलाई प्यास लागेको छ, यदि हामी चाहिँ त्यो प्यास गएर पानी पिउँदैनौँ भने त हाम्रो प्यास त मेटिँदैन, कुराले मात्रै त मेटिँदैन त। त्यसैले त्यो बााउन्डेसनमा नबसौँ। तर एउटा हुनु चाहिँ आलस्यलाई हामीले चाहिँ परास्त गर्नै पर्छ साथी, नत्र हामी अगाडि बढ्न सक्दैनौँ। हजुर, जसले जियो भने पनि गुरुले पनि सक्दैन होइन, आफै जाग्नुपर्छ। हामीभित्र छ शिवतत्व, महागुरु मनैमा छ साथी, आफैभित्र छ। हामी के हुन्छ त्यहाँ परत दर परत रहेछ क्या, त्यहाँ हजुर, परत दर परत रहेछ। अब हामी त्यो पर्दा उगार्ने काम हाम्रो साधना भनेको पर्दा उगार्ने हो, नयाँ केही पनि गर्ने हो। त्यहाँ केही थप्ने पनि होइन, त्यहाँ केही जोड्नु पनि पर्दैन। हजुर, सिर्फ उगार्ने मात्रै काम गरौँ।
शब्द चिन्तन गरौँ। प्रत्येक पाटो उगारिन्छ। हामी एक दिन यस्तो ठाउँमा पुग्छौँ, किन भन्दा महागुरु मनैमा छ क्या साथी। महागुरु भनेको शिव हुन् क्या, गुरुका पनि गुरु महागुरु, सम्पूर्ण देव आदिदेव भनेको सुरुवातका जुन कालैबाट सुरु हो नि त। हाम्रो यो जीवन पनि त कालबाट हो नि त। हाम्रो यो जीवनको पनि एउटा सानो काल हो। मच्छरको आफ्नो काल छ, किरा गणौलाको आफ्नो काल समय छ, सूर्य चन्द्रको आफ्नो छ, सृष्टिको पनि आफ्नै काल छ। प्रत्येक चिज समयभित्र आबद्ध छ, शिवभित्र छ क्या। शिव मुनि नै संसार हो क्या। पहिला बडा पुरानाले भनेको सुन्थेँ मैले, काला मुनिको बास अरे क्या। सबै उसैभित्र छ क्या, ऊभन्दा बाहिर केही पनि छैन। काल मुनिको बास अरे सबै चिज। किन यो पृथ्वी पनि लामो समयमा के अरे समाहित हुन्छन् क्या। यसलाई श्वेत बाराह कल्प भनिन्छ क्या। यो पनि एउटा टाइम, ठुलो टाइमिङ हो क्या, तर समाप्त हो क्या, उसैभित्र हो क्या, शिवभित्रै हो क्या। शिवको त महानता छ क्या। शिवले लाने ल्याउने पनि गर्छन् क्या। जस्तै पुनर्जन्म, हामीले आज कस्तो कर्म गऱ्यौँ यो जीवन पायौँ, हामीले कस्तो कर्म गऱ्यौँ अब भोलि बिहान त तराजु दिने भएर जोखिया छन् कालले। हामीलाई त कालले छोड्दै हाम्रो जन्मै कालमा छ, मृत्यु पनि कालमा हो। किन भन्दाखेरि वर्तमान काल, भूतकाल, भविष्यकाल तिनटै कालमा छैन। भूत पनि कालैभित्र छ, भविष्य पनि कालैभित्र छ, वर्तमान पनि कालैभित्र छ। कालभन्दा बाहिर त केही पनि छैन। फेरि शिव कति व्यापक देवता छ, कति महान देवता छ। तर मैले नबुझेको कुरा चाहिँ प्र्याक्टिस अब कसरी गर्ने, विधि चाहिँ के दिनुहुन्छ? अब हुन त यो सार्वजनिक मिडियामा हजुरले त्यो विधि, हजुरको परम्पराको विधि भन्न मिल्ने हो कि नमिल्ने हो त्यो हजुरलाई थाहा होला, तर कसरी चाहिँ साधना गर्नुहुन्छ? यो त क्रमबाट म खोल्दै जाने कुरा हुन्छ बाबु। हजुर होइन, पहिला यसका नियम मात्रै बताउँदैछु मैले। हजुर, नियमको कुरा। हजुर, पहिला खाऊ होइन, स्वस्थ रहो, मस्त रहो। म कहाँबाट आएको हुँ भने चिन्तन गर, माता पिताको सेवा गर। पहिला नजिकबाट ठुलो चिजलाई बुझ्नलाई नजिकबाट हेर्नु। किन कस्मिन् विज्ञाते सर्वविज्ञातम भवति अरे के। कुन चिज जान्नाले सबै कुरो जान्न सकिन्छ क्या। त्यो भनेको आफूले आफूलाई जान्नाले मात्रै यो सम्पूर्ण जान्न सकिन्छ। त्योभन्दा अर्को विकल्पै छैन। खोज्ने आफैलाई नै हो, तर चाहिँ भोकै छ भने भोकै पेटले खोज्दैन। भोकै पेट भजन नभएको पाला। पहिला खाऊ, स्वस्थ रहो। त्यसपछि तिमी स्वस्थ छौ भने, स्वस्थ मस्तिष्क छ भने, स्वस्थ चाहिँ हाम्रो चाहिँ रहन सहन छ भने हामी चाहिँ स्वस्थै काम गर्छौँ। त्यसपछि त हाम्रो पोजिटिभ त बाबु मलाई उ गर्नु पऱ्यो नि, इनर्जी त पोजिटिभतिर ल्याउनु पऱ्यो क्या, नेगेटिभतिर लानु भएन क्या। पोजिटिभतिर फर्काउन गाह्रो रहेछ क्या मान्छे, नेगेटिभतिर छिटो फर्किँदो रहेछ क्या मन। पोजिटिभतिर जान चाहिँ जस्तै पानी पनि माथितिर लानु पऱ्यो भने त्यहाँ चाहिँ मोटरको सहारा लिनुपर्छ क्या, चाहिन्छ। तल बग्नु पऱ्यो भने केही सहारै चाहिँदैन क्या। त्यसपछि अब म भन्दैछु, त्यसपछि हामीहरूको शिवलाई कसरी मान्ने त भन्दा शिव ज्ञान, शिवको बारेमा बुझ्ने। हजुर, शिव के हुन् चिन्तन गर्ने। शिव हामीले मानिराखेको चाहिँ कुनै कपोलकल्पी चिज मात्रै हो कि? हजुर, अहिले के भन्छन् त ऊ पनि के यति जस्तो केही काल्पनिक ऊ मात्रै हुन् कि, या हाम्रो जीवनमा त्यसको चाहिँ ठुलो प्रभाव छ कि? कसरी काम गर्दा रहेछन् तिनले? हजुर, तिनलाई ज्ञान, शिव ध्यान पनि गर्ने। काल के हो त, कसरी काम गरिराख्यो ध्यान पनि गर्ने होइन। त्यसपछि शिवको बारेमा कसरी सकिन्छ, पहिला कालको बारेमा त्यसले लाइन ल्याउने गर्छन्। हाम्रो यो जीवनको जुन चाहिँ अन्त हुन्छ नि, हामी अहिलेसम्म के भन्छन् भने सिद्धियो, मरेपछि सिद्धिँदैन। हामीले कति गऱ्यौँ नि त्यो जान्ने शिव उसमा हो। हाम्रो त्यहाँ हामी जाने हो, हाम्रो मूल्याङ्कन हुन्छ, फेरि हाम्रो जन्म छ, पुनर्जन्म पनि हुन्छ। यो विषय त अहिले कुनै पनि गुरुहरूले भन्नुपर्ने। अनि कतिपयले चाहिँ पुनर्जन्मको कुरामा पनि गुरु कस्तो छ भन्दा कतिपयले स्याउ रोपेर स्याउनै मुनिन्छ, यो हाम्रो भनाइ छ भन्ने चाहिँ भनाइ छ। ओम शान्ति जस्ता संस्थाको गुरुहरूले चाहिँ
मान्छे मान्छे नै भएर जन्मनुपर्छ, अरू प्राणी हुँदैन भन्नुहुन्छ भने आम रूपमा हामीले सनातन रूपमा अथवा चाहिँ तपाईँको इभन गरुड पुराणमा नै पाप अनुसारका कर्म अनुसारका जन्महरू हुन्छन्, कहिले कुकुर भएर, कहिले बिरालो भएर, कहिले के भएर जन्मिनुपर्छ भन्ने कुराहरू छ होइन। यसो छ बाबु, पहिला यो सिद्धाउँछु मैले 5 वटा हुन्छ। तेस्रोमा छौँ हामी, म आउँछु त्यहाँ। त्यसमा पनि हाम्रो धेरै विरोधाभास छ। हजुर ल त्यो हाम्रो यो कुरा सकाम। पहिला हामी मातापितालाई सेवा गर्ने कुरामा थियौँ, पहिला खाली भोजनमा थियौँ, त्यसपछि चाहिँ शिवको साधना गर्ने राति 3 देखि 5 बजीसम्म भन्ने कुरा गरियो। त्यसपछि चाहिँ के छ भने अखण्डको ध्यान, आत्माको ध्यान। ए हजुर। किन भन्दा नलेज, शिवबाट त नलेज हुने भयो नि त हामीलाई। नलेज भएपछि बल्ल चाहिँ त्यो अखण्डको ध्यान, अखण्डको खण्डित जो हुँदैन त्यो अखण्डित जे छ त्यो अखण्ड मण्डलाकारम व्याप्तम येन चराचरम, त्यसको ध्यान। चैतन्यम शाश्वतम शान्तम व्योमातीतम निरञ्जनम, त्यसको ध्यान। आनन्दमानन्द परम प्रसन्नम वेदान्त वेद्यम निजबोध रूपम, त्यसको ध्यान। जुन जसरी भने पनि एउटैलाई भनेको हो क्या, त्यो आत्मालाई, त्यो झलझलाकार आत्माको बारेमा कुरा गरेको हो कि त्यो उज्यालोको बारेमा कुरा गरेको हो कि त्यसपछि हामी के गरौँ, रातको 3 बजे उठौँ, ओमकारको ध्वनि जगाऊँ। ओम ओमित्येकाक्षरम ब्रह्म ओमित्येकाक्षरम परम ओमित्येकाक्षरम ज्ञात्वा यो यदि इच्छति तस्य तत्। ओमकारको धुनसहित रातको 3 बजे अखण्डको ध्यान, यो चाहिँ हाम्रो विधि छ बाबु। त्यसमा मन्त्रहरूका प्रक्रियाहरू छन्, त्यो कुराहरू हुन्छ। अनि हजुरको यो जुन विधि अहिले हामीले भनियो, यसमा दीक्षित हुनको लागि मानिलिनुहोस् कोही अब हजुरको हाम्रो आजको सत्सङ्ग सुनिसकेपछि हजुरसँग सम्पर्क गर्न मन लाग्ला, ल म यो साधना गर्छु गुरु भन्नु होला, त्यसको लागि के छ प्रोसेस, के छ हजुर? मैले के छ भने म 90 दिन सङ्गत नगरिकन म कसैलाई पनि साधक बनाउँदिनँ। 90 दिनको 90 दिनको मसँग सङ्गत चाहिन्छ। उनले पनि मलाई चिन्नु पर्यो, मैले पनि उनलाई चिन्नु पर्यो। हाम्रो चाहिँ 90 दिनभन्दा बढीको सङ्गत भयो होइन। हजुर। त्यहाँ चाहिँ म वास्तवमा म गुरु हुनै चाहन्न। हेर्नुहोस्, त्यो रहर छैन कि। हजुर। किन भन्दा कसको गुरु भन्ने, मैले जानेको कुरा सेयर मात्रै गर्ने हो। मैले पनि गुरुहरूबाट या कहीँबाट जानेको कुरालाई यो समाजमा राख्नुपर्छ। आध्यात्म ज्ञानको कमी छ हाम्रो समाजमा, आध्यात्मको प्रचार हुनुपर्छ, सबै मान्छे जाग्नुपर्छ, सबैमा हाँसी खुसी हुनुपर्छ, सबैमा उज्यालो हुनुपर्छ, सबै निरोग हुनुपर्छ भन्ने मूल्य मान्यता। आफूले जानेको त मैले भित्रै सीमित गरेँ भने त अगाडि बढ्न सक्दैन त। यो मलाई आजबाट लागेको विषय होइन, यो मेरो बच्चैदेखि लागेको विषय हो। बच्चैदेखि यो विषयमा, किनभने हाम्रो देशमा आध्यात्मको कमी छ, कर्मकाण्ड ज्यादा धेरै छ, कर्मकाण्ड बढी हो। तर जुन स्पिरिचुअल हो त्यो चाहिँ पाउँछ। जबसम्म हामी आध्यात्मतिर लाग्दैनौँ तबसम्म हाम्रो आत्मा उन्नति हुँदैन कि, हाम्रो आत्माले शान्ति पाउन सक्दैन कि, हामी त्यो पोइन्टमा हामी पुग्न सक्दैनौँ क्या। बडा रोचक कुरा भन्नुभयो नि गुरुले कि 90 दिनको सङ्गत नगरिकन मैले कसैलाई मैले साधनामा ल्याउनुहुन्न। त्यो मैले धेरै वैज्ञानिक लाग्यो त्यो कुरा, किनभने मैले देखेको छु कि विभिन्न गुरुहरूले कोही मान्छे आउँछ, ल हुन्छ हुन्छ ल भनेर माला लगाइदिइहाल्नुहुन्छ, चेला बनाइहाल्नुहुन्छ, उसले त्यो गुरुसँग सम्बन्ध राखेकै हुँदैन, गुरुको श्वास प्रश्वाससँग ऊ चिनिएकै हुँदैन, गुरुको बाणीसँग चिनिएकै हुँदैन। गुरुलाई उसले टाढाबाट देखेको हुन्छ, आदर्श पात्र बनाएको हुन्छ, तर गुरुले उसलाई छामेर बाबु तिमीले यसो गर है, यसो नगर है भन्नको लागि सम्बन्ध नै छैन भने कसरी उसले चाहिँ गाइडेन्स पाउने होइन र गुरु? एकदम राम्रो लाग्यो मलाई यो 90 दिनको जुन सङ्गत हो त्यो सङ्गत क्वालिटी हुनु पऱ्यो के, राम्रो चाहिँ ऊ निक्लिनु पऱ्यो क्या। जस्तै हामी खेती गर्छौँ भने त्यसबाट राम्रो खेतीको अपेक्षा हामी गर्छौँ नि, होइन र? पढ्छौँ भने हाम्रो राम्रो तरिकाले पढ्नुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हुन्छ नि, होइन? जे काम पनि राम्रो तरिकाले ध्यान लाएर बुझेर गरियो भने त्यो काम राम्रो हुन्छ नि त। बुझ्दै नबुझिकन आफ्नो अहमलाई पूर्ति गर्नको लागि के गुरु बनाउने, कसलाई चेला बनाउने, अहिले यहाँ त कस्तोसम्म छ भने त्यो विडम्बनै हो कि म भन्छु। अब कोही गुरु हुन्छन् यसरी खुट्टा पसारेर बसिया हुन्छन्, कोही आउँछन् अन्त अब शिष्यहरू आउँछन् ढोक गरिराखेका हुन्छन्।
ए बाबा बेलले भन्छ यो भाग चाहिँ नर्क भाग हो, यो भाग चाहिँ स्वर्ग भाग हो, के अरे देव भाग हो, यो स्वर्ग भाग हो। कसैको स्वर्ग कसैको नर्क मिल्छ? कसैलाई सानो तिमीले पहिला उसको आत्मस्वाभिमानलाई नै बढाउँछौँ भने उसले त्यो पाउने कसरी? सम्भवै छैन। तर म के भन्छु, म कसैलाई पनि खुट्टा ढोक्नु दिन्न। हजुर हजुर हेर्नुहोस्, ढोक्नु हुँदैन। ढोक्छौ भने बाबुआमालाई ढोक, बाबुआमालाई सेवा गर, होइन? जसको पाए त्यसै लाएर बाबुआमाको कुरो चाहिँ कसैले पनि नमान्ने। त्यसपछि आएर अन्त यता उता गरेर चाहिँ ढोक र ढाक दुनियादारी गरेर चाहिँ अन्त ब्रह्मज्ञान हुन्छ भन्ने कुरो त्यो चाहिँ एकदम आफैमा चाहिँ कमजोर पक्षी हो। त त्यस कारणले स्वाभिमान जगाउनु पर्यो। हाम्रो स्वाभिमान सुसुप्त अवस्थामा छ, त्यसलाई जगाउनुको लागि सत्सङ्गको आवश्यकता पनि हुन्छ, ध्यानको आवश्यकता पनि हुन्छ। यो सबै जगाउने भनेको आफूलाई जगाउनलाई हो। आफ्नो जगाउनुको लागि नै 3 बजी उठ्ने, ध्यान गर्ने, यो सबै पोजिटिभ इनर्जीहरूलाई बढाउनुको लागि नै हो। ध्यानले अब हाम्रो के भयो भने 3 बजी उठेर ओमकारको धुनी गर्ने सर र कति सकिन्छ, होइन? म अझै भन्छु 108 पटक भयो भने अझै राम्रो। किन भन्दा छिटो यात्रा हुनु पर्यो क्या। जस्तै एकट्ठा जग्गा छ, कसैले एक दिनमै खनिदिन्छ कि, कहिले 4 घन्टा पनि खनिदिन्छ क्या। ए अरूले त्यसो गरेछ मैले पनि त्यही गर्छु होइन कि। भित्र भएको ऊर्जालाई जागृत गर्नु पऱ्यो क्या। 4 घन्टा 2 घन्टा पनि देखाइदिन सकिन्छ नि त। यो फेरि यो नपाउने कुरा होइन, सबैबाट सबैसँग भएको कुरा हो, प्रत्येकले पाउन सक्ने अवस्था हो। त्यो गरिब छ कि त्यसले पाउँदैन, धनी छ कि त्यसले पाउँछ होइन, कोही विद्वान छ त्यसले पाउँछ, के अरे मूर्ख छ त्यसले पाउँदैन होइन। सबैलाई समान अवसर छ, तर खोज चाहिँ हुनु पर्यो। आफ्नो चैतन्यलाई चाहिँ जागृत गर्नु पर्यो। चैतन्य छ भन्ने बोध हुनु पर्यो, मसँग चेतना छ भन्ने बोध हुनु पर्यो। त्यसपछि पाउन सक्छ उसले। केही पनि गर्नु पर्दैन। मैले भने आहार बाहिरको बारेमा पनि यहाँलाई भने कन्ट्राडिक्सन नजाऊ। अब वस्त्र कसले कस्तो लाउँछ, गेरुवै लाउनुपर्छ, त्यो पनि होइन। मध्यम मार्ग हो हाम्रो। घर छोड्नु पनि छैन, डिट्याच पनि छैन, एट्याच पनि छैन। हाम्रो आश्रम जस्तो केही छ, सेन्टर कोही छ, केही छ? हजुर छ, त्यति व्यवस्थित त अझै हुन सकिराखेको छैन। हजुर, तर पनि छ। हजुरको चितवन बस्नुहुन्छ त्यो मलाई थाहा छ, चितवनमा मन्दिर छ त्यो पनि थाहा पाएँ मैले। त्यही मन्दिर भनेकै त्यही नै होइन? मेरो चाहिँ जुन म जहाँ बस्छु नि, हजुर, चितवनको कुन ठाउँ हो? म बस्ने कृष्णपुर हो। कृष्णपुर एउटा हाम्रो आश्रम चाहिँ। यदि चितवनकै नजिकको मान्छेहरूले हेरिरहनु भएको छ कार्यक्रम भने उहाँले थाहा पाउनुहोस्, त्यो एड्रेस भन्नुहोस् त। मेरो कृष्णपुरमा हो। कृष्णपुरमा भने चितवन कृष्णपुर भनेपछि चिनिन्छ। कृष्णपुर वार्ड नम्बर 7 हो। वार्ड नम्बर 7, ओके। शिवचोक हो। शिवचोक भन्छ। अनि त्यो मन्दिरको नाम चाहिँ के छ? शिव मन्दिर, सिद्धेश्वर पशुपतिनाथको मन्दिर हो। ए, त्यति भनेपछि जो कोही नजिकको त्यहीँ वरिपरिका हुनुहुन्छ भने जान सक्नुहुन्छ नि त। ठिक छ। अनि त्यो आश्रममा चाहिँ अब विधिवत रूपमा साधना गर्ने अथवा रेगुलर सत्सङ्ग हुने त्यस्तो हजुरसँग सत्सङ्ग गर्न चाह्यो अथवा चाहिँ हजुरको शनिबार अथवा अरू कुनै दिन त्यस्तो सत्सङ्ग केही छ, त्यस्तो केही हुन्छ? त्यस्तो हामीले सत्सङ्ग गर्नुपर्छ। अहिले त मैले जहाँ पनि जस्तै साथीहरूसँग होइन, कहिले काठमाडौँ आउँछु, हजुर, काठमाडौँमै सत्सङ्ग गराइराखेको हुन्छु। म जहाँ जान्छु मलाई बोल्नलाई केही पनि छैन। मैले अनुभव गरेका कुरालाई यही चाहिन्छ मैले होइन भएन, मलाई कुनै मञ्च चाहिँदैन। हजुर, बोल्नलाई अहिले चाहिँ के भन्छ नि, मञ्च चाहिने, मञ्च सजाउनु पर्ने केही पनि होइन कि। हजुर हजुर, मैले आफ्नो जीवनमा धर्म भनेर यसलाई मानेको छु कि बुझ्नु र बुझाउनु नै धर्म रहेछ कि। पहिला आफूले बुझ, त्यसपछि बुझाऊ। आत्मा परात्मा र परमात्मा हो क्या। पहिला आफूले बुझ, आफू जाग, आफूमा शान्ति दियो, त्यसपछि अरूलाई बुझाऊ। यो धर्म मानेको छु क्या मैले। बहुत सुन्दर। त्यो भोकै बस्दैमा धर्म हुन्छ। यहाँ पेटका चाहिँ के अरे प्राणीहरूलाई चाहिँ सुकाएर धर्म हुन्छ, या तीर्थ व्रतमा दौड्दैमा धर्म हुन्छ भन्नेमा म त्यति विश्वास गर्दिनँ। त्यो अन्यथा मानेको होइन, त्यसमा पनि छ। किन चारैतिर हामीहरूको छिरलिएको मनलाई एकाग्र बनाउने साधन त हुन्, तर अहिले तीर्थमा खुराफाती मात्रै कुरा भइराखेको एकदमै।
हामीहरू बनारसमा पढ्थ्यौँ, पढ्ने क्रममा कतिपय चाहिँ तीर्थयात्रीहरू जान्थे, जाँदाखेरि त्यहाँका पण्डा पुरोहितहरूले तिनीहरूको चाहिँ बेखर्ची बनाइदिन्थे तिनीहरू। अब हामी विद्यार्थीसँग पैसा हुन्थेन, 4-5 रुपियाँ, 10-15 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ खोजेर त्यहाँ हामीले पठाउनु पर्ने थियो। तीर्थमा त के हो भन्दाखेरि त्यहाँ जाने बित्तिकै हाम्रो मन चाहिँ एकदम चङ्गा होस् न, हो त नि। त्यहाँको वातावरण देखेर हामीलाई पनि चाहिँ धर्मतिर, आध्यात्मतिर, ईश्वरतिर खोजको चाहिँ वातावरण बनाउँछ। यो हजुरको एकदम मेरो अहिले फर्स्ट ह्यान्ड अहिले अनुभव छ। म अहिले भर्खरै वृन्दावन बनारस गएर आएँ। कस्तो गरिदो रहेछ भने अझ बनारसमा त सङ्कल्प गर्नुहोस् भनेर हातमा कुश लिएर सङ्कल्प गर्न लगाउने, अनि मैले यति रुपियाँ यसरी दिनेछु भनेर यस्तोसँग मान्छेलाई फसाइदिन्छन् कि हातमा कुश जल लिएको छ, सङ्कल्प गराइदिन्छन् कि आज मैले यो मन्दिरको लागि यस्तो यस्तो गर्नको लागि 4,000 रुपियाँ, 5,000 रुपियाँ, 10,000 रुपियाँ दिनेछु भनेर भन्छ। अब के गर्ने, मैले सङ्कल्प गर्दिनँ फालिदिन्छु भन्न सक्दैन मान्छेले। कस्तोसँग फसाइरहेको हुन्छ मान्छे आस्थाले। होइन त, श्राद्ध गर्न बसिरहेको मान्छेलाई बनारसमा कस्तोसँग ठगेको देखेँ मैले पनि। उतातिर वृन्दावनमा जानुहोस्, वृन्दावनमा त भनेर साध्यै छैन, लुट छ, लुट पुरा ब्रह्म लुट छ। र हामीले भनेको न्यायको माग खोजे, हामीले यो भनेको होइन, हामी तीर्थको विरोधी होइन, हामी तीर्थ हुनुपर्छ। तीर्थ कसरी बने मैले पनि त्यही सोचेको थिएँ कि तीर्थ जाँदा त ओहो म जब भगवान् कृष्णको वृन्दावन जान्छु कस्तो होला, कस्ता होला नि त्यहाँका गोपीहरू, त्यहाँका गोपहरू, त्यहाँका मान्छेहरू, ओहो भगवान् कृष्णको जन्मेको ठाउँमा जन्मेका मान्छेहरू कस्ता होलान्, ओ माई गड। तर त्यहाँ पुगिसकेपछि त बडा निराश भएको थिएँ म पनि त्यो देखेर। त्यस कारणले हाम्रै बस्नु त्यस्तै भइरहेको छ। हो, न्याय हुनुपर्छ, तीर्थ चाहिन्छ। यी हाम्रा पाठशालाहरू, यी हाम्रा मनलाई अडाउने, मनलाई थिर गर्ने साधनहरू। तर त्यहाँको विकृति र विसङ्गतिले त्यसको जुन महिमा छ त्यो एकदमै न्यून भएर गइरहेको छ। जान मनै नलाग्ने वातावरण सिर्जना भइरहेको छ। किन भन्दा यदि उनीहरूले आत्मा, परात्मा र परमात्मालाई बुझेका हुनु भने त त्यो जाने चाहिँ तीर्थयात्री पनि त परात्मा हो नि त। त्यसो गर्न मिल्छ त? धर्मको नाममा अर्कालाई त्यस्तो गर्नुहुन्छ, त्यो त सिधै अमानवीय व्यवहार भएन र। त्यस कारणले त्यो पनि एउटा साधन हो। तर कसरी बने भन्ने कुरो, जस्तै बुद्ध जन्मे, लुम्बिनी तीर्थ भयो होइन, उनीहरूले इन्लाइटमेन्ट भए, त्यसलाई तीर्थ मानियो। कृष्ण जन्मे, त्यो दिनलाई तीर्थ मानियो। कृष्ण इन्लाइटमेन्ट भए, त्यो दिनलाई तीर्थ मानियो। जहाँ उनको चाहिँ अन्त्येष्टि भयो त्यसलाई तीर्थ मानियो, होइन र? तर हामी के गर्छौँ भने तीर्थमा जान्छौँ, यहाँ बिचरा बालबच्चालाई नङ्ग्याएर लिएर जान्छौँ, भएको अलिअलि खर्च पनि लिएर जान्छौँ, त्यहाँ गएर अनि त्यहाँ चाहिँ तीर्थ फेरि आएर भन्छौँ ओहो क्या रहेछ, तीर्थै भोज पनि लाउँछौँ फेरि हामी। आफू लुटिएको कुरा हामी भन्दैनौँ, फेरि भन्छौँ ओहो क्या सजावट रहेछ त्यहाँ त भगवान्को। त्यस्तै गरेर हामी व्रतमा पनि त्यस्तै नछौँ, व्रत बस्नुपर्छ भन्छौँ, के अरे श्रीकृष्ण जन्माष्टमी आउँछ। होइन, मलाई त बडा दुविधा के भयो भने वृन्दावनमा गएर त्यस जे देखियो नि, देखेको कुरा केही वैष्णव साथीहरूलाई मैले भने यस्तो नभन्नुहोस्, यस्तो भन्यो भने वैष्णव अपराध लाग्छ तपाईँलाई, यो तीर्थको बारेमा यस्तो बोल्नै हुँदैन, तीर्थमा तपाईँ लुटिनु भयो भने पनि लुटिनु भयो, त्यो राम्रै भयो, तपाईँले चाहिँ त्यस्तो बोल्न मिल्दैन। तीर्थका वृन्दावनका चाहिँ मान्छेहरू सबै धर्मको मर्म बुझ्नु भएन, म भन्छु। हजुर, त्यस्तो भनिन्छ। त्यसो होइन, बोल्नुपर्छ। यहाँ एकजना ब्रह्मकण्ठमा एकजना भट्टराई छन्, सायद अब अहिले के भयो मेरो लामो समय सम्पर्क छैन, उहाँ एकचोटि तीर्थको लागि जानुभएछ, तीर्थको लागि जानुभयो वृन्दावन। उहाँलाई खुब चाहिँ एकदम चाकडी गरेछन्। उहाँ तपाईँ यस्तो नेपालबाट आउनुभएको, हिन्दू राष्ट्रबाट आउनुभएको, यहाँ राम्रो मान्छे, यहाँको त हाडै पवित्र, यस्तो उस्तो भनेर उहाँलाई चाहिँ पुरै उसमा लिएछन्। त्यहाँ राति आज हाम्रै आश्रममा बस्नुपर्छ, हजुरको हामी सेवा गर्ने मौका पाउनुपर्छ भनेर अनेक तामझाम गरेर शब्द जालमा फसाइयो। त्यसपछि बुढाहरू दुईवटा बाउ छोरा जानुभएको रहेछ। बेलुकी बसेपछि खानासाना पिना पनि भयो, राति सुते, 12-1 बजे ढोका ढकढकाउन आए। 12-1 बजे ढोका ढकढकाउनुको जरुरी के छ? बुढाले कुरो बुझे, ए यो त गलत पो भयो त, ए बाबु उठ, यहाँ हामीलाई अब राम्रो सङ्केत छैन,
हिँड्नुपर्छ भन्दाखेरि अन्त स्याटसुट्ट गरेर त्यो कपडा सपडा लाएर त्यहाँ तयार भन्दाखेरि त ढोका खोल्ने बित्तिकै चाहिँ तिनीहरूले त पुरै उ गर्न पो आइरहेको लुट्न आइरहेका। त्यसपछि ती बुढाले भन्छन् म त ठुलो कालले बाँचेर आएँ हजुर, तीर्थ गर्न गएको, कत्रो श्रद्धा कत्रो भक्ति भावले गएका थिए बिचराहरू, त्यस्तो अवस्थामा सिर्जना भयो। भनेपछि तीर्थहरूमा पनि यो कुरो यदि बोल्दै बोलेनन् भने त तीर्थको शुद्धिकरण हुन्छ कसरी? यो कुरो आवाज उठाउनुपर्छ। हामी तीर्थका विरोधी होइनौँ, हामी तीर्थको सम्मान गर्छौँ, हामी व्रतको सम्मान गर्छौँ, हामी गुरुजनहरूको सम्मान गर्छौँ, तर विकृति विसङ्गतिको बारेमा त बोल्नु पर्यो नि। हामी जस्तो युवाहरू बोलिएन भने त्यो त कहिले पनि सुध्रिन्न। त्यो विकृति त सफा गरेर सफा हुन्छ नि। त्यस्तै चाहिँ हाम्रो व्रतको बारेमा पनि धारणा छ। किन भन्दा भोकै बस्नुपर्छ, भोकै बसेपछि धर्म हुन्छ। अरू केही छैन, शरीरलाई कष्ट दिएपछि धर्म भइहाल्छ। यस्तो मूल्य मान्यता हामीले सजाएर बसिराखेका छौँ। शब्द चिन्तन पुगेन क्या, हाम्रो चिन्तन भएन क्या। ए बाबा, यसभित्र पनि करोडौँ प्राणीहरू छन्। एउटा माइक्रोस्कोपले लिएर हेर्नुहोस् त, यस एक थोपा रगत बाहिर निकालेर अरबौँ प्राणीहरू यसमा छन्। एउटा सानो ब्रह्माण्ड हो यो, यिनीहरू पनि प्रात्मा हुन्। हामीले शरीरलाई दण्ड दिनु मात्रै हामी धर्म सम्झिन्छौँ। कस्तो धर्म हो? धर्म त सुखसँगको सम्बन्ध हुनुपर्ने थियो, ज्ञानसँगको सम्बन्ध हुनुपर्ने थियो, सन्तोषसँगको सम्बन्ध हुनुपर्ने थियो, आनन्दसँगको सम्बन्ध हुनुपर्ने थियो। शरीरलाई पीडा दिनु मात्रै धर्म हो? एकपटक के भएछ, दुईवटा फरेनरहरू मुक्तिनाथलाई जाँदै रहेछ। बाटामा उनीहरू बाटो कन्फ्युज भएछ क्या। त्यहाँ एउटा चौतारीमा पुगेपछि दुईवटा व्रतालुहरू पनि त्यहीँ बसिराखेका रहेछ। सोधेछन्, हेलो, यो त जाने बाटो कुन हो भन्दा तिनीहरू के भन्दा, आफू चाहिँ यहाँ व्रतको भोगले यहाँ बोल्न सकिएको छैन, तँलाई बाटो भन्ने। कस्तो व्रत हो त? कस्तो संवेदना हो त? त्यसमाले कम खानु व्रत हो मेरो बुझाइमा। कम खानु भनेर एकदम त शरीरलाई नपुर्न होइन, त्यो जुन चाहिँ धेरै खाने चलन छ त्यसलाई थोरै कम खाने होइन, भगवान्सँग त्यो भक्तिसँग जोडिने त्यो पो व्रत हुनु पर्थ्यो त। यहाँ त भोकै बस्नु नै व्रत भइदियो है। अन्त के गर्नु छ अहिले त अझै पनि के गर्छन् भने, अब भोलि व्रत बस्नु छ भनेर राति नै उठेर खाने चलन 12 बजेसम्म खाने चलन, 12 बजेसम्म खाने चलन छ। भनेपछि हामीले व्रत बुझेर गऱ्यौँ। व्रतको त वैज्ञानिकता बुझेकै छैनौँ, बुझेनौँ। फास्टिङ स्वास्थ्यको लागि राम्रो कुरा हो होइन, तर बिल्कुलै फास्टिङ भनेर जुन बस्ने कुरा चाहिँ त्यो आफैमा सान्दर्भिक देखिँदैन भाउ, देखिँदैन। किन भन्दा हामी व्रत बसेका जस्तै कृष्ण जन्माष्टमी हुन्छ, हामी व्रत बस्छौँ। कृष्णको गीतालाई हामीले बुझ्नु पर्थ्यो। कृष्णले दिएको जुन दर्शन छ त्यसलाई बुझ्नु पर्ने थियो। कृष्ण यसरी महान भएछन्, उनी यति माथि चाहिँ आएछन्, वैचारिक रूपमा यदि देवता भएछन्, भगवान् भएछन्, उनी कसरी भए भनेर हेर्न पर्ने थियो त। हामीले हजुरले कृष्णको प्रसङ्ग उठाइहाल्नुभयो। मैले जुन अघि हजुरले चाहिँ कि जुन राति 3 बजे उठेर शिवको आराधना गर्ने, साधना गर्ने, भक्ति गर्ने भन्ने कुरा गरिरहँदा हजुरले कृष्णको भक्ति गर्ने भन्नु भएन, शिव भन्नुभयो। म कृष्णलाई कसरी मान्छु? त्यसले गर्दा हजुरको शिवप्रतिको दृष्टिकोण के हो त्यो राम्रोसँग बुझ्नु खोजेको र कृष्णप्रतिको पनि। ठिक छ हजुर, मैले शिवलाई हजुर र मैले कृष्णलाई, बुद्धलाई, रामलाई मैले कसरी मान्छु यो कुरा मैले यी अरू धेरै तामझाममा म बोल्दिनँ बाबु, किन जीवन छोटो छ, अल्पश्च कालो बहुविघ्नता छ। मैले यिनीहरूलाई गुरु रूपमा मान्छु। मैले बुद्धलाई, कृष्णलाई, शिव के अरे रामलाई उहाँहरूलाई गुरुको रूपमा म मान्छु। यी अवतारीहरूलाई मैले यिनीहरूलाई गुरुको रूपमा, मेरा गुरुहरू यिनै हुन्। हजुर, यिनीहरूबाट म प्रेरणा लिइरहन्छु, यिनीहरूबाट म इन्स्पायर भइरहन्छु। यिनीहरूले दिएको डोजले मलाई एकदमै चाहिँ मेरो ऊर्जा बढ्नमा एकदम मद्दत पुग्छ। त्यही कारण म यिनलाई गुरुको रूपमा मान्छु। राम, कृष्ण, बुद्धलाई गुरु मान्नुहुन्छ। अब शिवलाई मैले महागुरु मान्छु। महागुरु मान्नु, उनका पनि गुरु, मेरा गुरुका पनि गुरु, सबैका गुरु दत्तात्रेय।
सबैका गुरु क्या, संसारभरका गुरु, पशुपतिनाथ। पशु, हामीले सबै पशु हो नि त, उनी त पति हो नि त, सबैका नाथ। त्यो रूपले मान्छु मैले शिवलाई। शिव भनेका साझा पिताको रूपमा मान्छु मैले। ब्रह्मा विष्णु महेशलाई म साझा पिताको रूपमा मान्छु। यिनीहरू त सम्पूर्ण व्याप्त छन् नि त। तर कृष्ण राम बुद्ध भनेको अरूले भगवान भगवान भन्छन्, म भगवानको रूपमा होइन, हुन भगवानै हुन् फेरि। तर उनीहरूलाई जुन हाम्रो चाहिँ भगवान हुन्, उनीहरू त हामीभन्दा फरक हुन्, हामी फरक हौँ भन्ने जुन मूल्य मान्यता छ त्यससँग म सहमत छैन। उनीहरू पनि मान्छे हुन्, तर उनीहरूले आफ्नो यति विकास गरे होइन, उनीहरूले जहाँ जुन जीवनको लक्ष्य थियो त्यो लक्ष्य प्राप्त गरे। आज उनी भगवानकै श्रेणीमा हुन् होइन, तर उनीहरू पनि जन्मेकै हुन्। हजुरले फेरि ब्रह्मा विष्णु र महेशलाई मैले चाहिँ साझा पिता मान्छु। साझा पिता र गुरुका नि गुरु त्यही एउटै शिवकै शिव भनेको आदिदेव महादेव हुन्। महादेव हुनुभयो। अब ब्रह्मा विष्णु र महेशलाई फेरि फरक देख्नु भयो होइन, महेश र शिव फरक भन्नुभयो हजुरले? होइन, यी तिनवटा कामका मात्रै यी तीन हुन्। काममा मात्रै तिनवटा छ। ब्रह्माले सृष्टि गरे, विष्णुको पालनको काम भयो, शिवले लानी ल्याउने र लयको काम, मृत्युको काम। तर यिनीहरू कामका तीन हुन्, तर कारणमा एउटै हुन्। फेरि कारणमा एकै ठाउँमा छ। अनि विष्णुलाई चाहिँ यदि गुरुका पनि गुरु मान्ने हो भने त्यही त राम र कृष्ण पनि उहाँकै अवतार मानिन्छ फेरि होइन। अवतार त मैले यिनलाई साझा पिता माने, यिनलाई मैले साझा पिताको रूपमा साझा पिता, सम्पूर्ण विश्व जगतको पिता यिनीहरू साझा पिता हो। राम कृष्ण बुद्ध भनेका यिनीहरूलाई बुझेका मान्छे, बुझेका जानेका होइन, भक्तिले आफूलाई एकदम उजागृत गरेका, त्यो रूपमा मैले बुझेको छु यिनीहरूलाई म गुरु मान्छु। यिनीहरूलाई त म स्मरण गरिरहन्छु। यिनीहरूको त हरेक ठाउँमा म यिनीहरूबाट इन्सपायर भइराखेका हुन्छु। बुद्धबाट, रामबाट, कृष्णबाट, 10 अवतारीहरूबाट, जस्तै कुर्म अवतार, ब्राह अवतार, यी अवतारीहरू मेरा गुरु। म सर्टकटमा जान चाहन्छु। अब सहस्र गुरु मान्न त टाइमै छैन। यिनीहरूलाई गुरु सिधा सम्बन्ध, जो जससँग सम्बन्ध छ भन्छ नि, त्यसैसँग यिनीहरू मेरा गुरु हुनुभयो। म यिनीहरूलाई गुरुको रूपमा मान्छु। र शिवलाई मैले विशेष किन माने भने सबै चिज, ब्रह्माको सृष्टि, विष्णुको पालन पनि अन्तिममा गएर शिवमा अन्त्य हुन्छ, मृत्युमा, लयमा अन्त्य हुन्छ, शिवमा अन्त्य हुन्छ। शिवबाटै सुरु हो। शिव भनेको काल पनि हो, शिव भनेको समय पनि हो। समय हो नि त यो एउटा त। त्यो समयको अन्त्य कहाँ छ त? जस्तै वर्तमानबाट भूत भनियो, भविष्यको अन्त्य के हो त? भूतमा छ, कालैभित्र छ नि त होइन। त्यसो सबै शिवलाई मान्दाखेरि सबैलाई मानिन्छ, विष्णुलाई पनि मानिन्छ, ब्रह्मालाई पनि मानिन्छ, शक्तिलाई पनि मानिन्छ। अनि हजुर संस्कृत वाङ्मयको अध्ययन गरेको व्यक्ति हुनुहुन्छ, हजुरले गीता पनि पढ्नु भएको छ। गीतामा फेरि कृष्णले मामेकम शरणम ब्रज भन्ने किन भन्नुभयो त? त्यसो त्यो त आत्मदृष्टिबाट भनेका हो। आत्मालाई उनले आफ्नो शरणमा आऊ भनेका होइनन्, त्यसले कुनै व्यक्तिको शरणमा जाऊ भनेर कृष्णले भनेका होइन। सर्वधर्मान परित्यज्य अरे के, तिमीमा धेरै मूल्य र मान्यताहरू तिमीले सजाएका छौ होइन। तिमीले बुद्ध मान्यता सजाएका छौ, तिमीले राम मान्यता सजाएका छौ, तिमीले कृष्ण मान्यता सजाएका छौ, तिमीले अनेक मान्यता र मूल्यहरू चाहिँ सजाएका छौ। त्यसैले तिमीले ईश्वर पाउँदैनौ। कृष्णले साफ भनेका छन्, सर्वधर्मान, धर्मान भनेको तिम्रो धारणा, अनेक धारणाहरू छन्, त्यसलाई चाहिँ तिमीले छोड। माम एकम, तिमीभित्र एक सत्ता छ, चैतन्य सत्ता छ, उज्यालो छ, महागुरु छ, त्यसलाई चाहिँ माम एकम शरणम ब्रज, त्यो भित्र जाऊ त, भित्र फर्क त, तिमीले भेट्नै छौ। कृष्णले यो भनेको त्यहाँ भन्दाखेरि त कृष्णले आफूलाई भनेको जस्तो देखिन्छ, तर वास्तवमा जब त्यो स्थितिमा पुग्छ नि, त्यतिखेर चाहिँ उनले आफूलाई होइन, त्यो आत्मतत्त्वलाई कुरा गरिराखेका छन् कृष्णले। अनि फेरि कृष्णस्तु भगवान स्वयं पनि भनिन्छ नि फेरि। कृष्ण जस्तो भगवान भनेको उनमा अभिव्यक्त भयो कि
त्यो आत्मतत्त्व 18 कला हो नि। आखिरमा त्यही त अरू हैन? सबै कलाहरूमध्ये त पूर्ण रूपमा पूर्ण अवतार त भनियो फेरि उनीसँग 18 कला रहेछ के। हजुर 18 कला भनेको 18 वटा क्षमता भएको मान्छे, मेधावी मान्छे, मल्टी डाइमेन्सनल मान्छे कुरो हो। उहाँसँग मित्रता गर्ने क्षमता, कूटनीति गर्ने क्षमता, रणकौशल क्षमता, प्रेम गर्ने क्षमता, बाबुप्रतिको कर्तव्यबोध, त्यो यति धेरै चाहिँ उहाँ चाहिँ मल्टी उसमा हुनुहुँदो रहेछ होइन। उहाँभित्र भएको एकदम अथाह खुबीलाई चाहिँ देवता मानेको। अथाह खुबीलाई जसले पनि देवता मान्छ, जसमा धेरै शक्ति छ त्यो देवता हो। शक्तिको पुजारी हो नि त हामीहरू त। त्यस कारणले त्यो अनि त्यसो भए फेरि ब्रह्माले नै के अरे कलिसन्तरण उपनिषदमा हरे कृष्ण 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 हरे हरे इति 16 सकम नाम नाम कलि सबै जोडे। अब के छ भने बाबु शास्त्रहरूमा पनि अब हामीले के गरौँ विचार गर्नुपर्ने। हजुर उनले त कलियुगमा यही नै नाम जपेर मात्रै तरिन्छ पार भइन्छ भन्नुभएको रहेछ होइन। ठिक हो, हजुर ठिक हो। कृष्ण नामले हामी तर्छौँ पनि, हजुर होइन। उनी गुरु पनि हुन्, हजुर है, प्रेरणाका स्रोत पनि हुन्। तर हामीले चाहिँ जुन उनीहरूलाई के गर्यौँ भने भगवान बनायौँ नि, भगवान बनाएर नजिकको मान्छे टाढा भयो नि, नजिक ल्याउनु पर्थ्यो। यी पनि हामी जस्तै हुन्, हामी जस्तै जन्मेका हुन्, यिनीहरू यति महान हुन सक्छन् भने तिमी पनि हुन सक्छौ, तिमीले पनि बोध गर्न सक्छौ भनेर शिक्षा लिनुपर्ने ठाउँमा होड सुकाएर चाहिँ अन्त चाहिँ आफूलाई चाहिँ भोकै राखेर अब व्रत हुन्छ धर्म हुन्छ भनेर बस्नु त। जो श्रीमद् भगवत गीतामा अथवा चाहिँ श्रीमद् भागवत पुराणमा उहाँ त एउटा के भन्छ भक्तहरूको खुसीको लागि अवतार भएर आउनुभएको, उहाँको स्वेच्छाले नै लीला गर्न आउनुभएको हो भनिन्छ नि त। फेरि त्यो त मैले त्यो शास्त्रहरूमा, शास्त्रहरूमा के छ भने 4 वेद, वेदान्त, ज्योतिष, गीता, महान पुरुषहरूबाट महान महान वाणीहरू जुन यी चाहिँ सत्यशास्त्र हो। सबै शास्त्र सत्य छैन। पुराणलाई त कथा भनिन्छ, कथ्यते कथा, कथेको कुरा हो। हेर कथेका कुरामा मात्रै हामी सम्पूर्ण कुरा त्यही नै हो भन्न सक्दैनौँ। हामी चिन्तनमा जसले चाहिँ दर्शन बोकेको छ, जसले खोजको चिजहरू हामीले अनुभव गर्दै जाँदाखेरि त्यो चिज आफूमा उत्रिन्छ, त्यो मात्रै सत्य हो। नत्र कसले कहाँ के लेखेको मैले पहिल्यै सुरुमा भनेको छु, अनन्त शास्त्र, यति धेरै शास्त्र छन्, सेता कागजमा मसी भरेका जति शास्त्र फेरि कुनै साना छैनन्। जुनसुकै पुराण पल्टाएर हेरौँ, जुनसुकै शास्त्र पल्टाएर हेरौँ, उसले म भन्दा यो पढेपछि तिमी चाहिँ पुगिहाल्छ भनेको छ, घरमा किनेर राखे पनि मुक्ति मिलिहाल्छ भनेको छ। कम्प्लिकेटेड बनाइदिए, कम्प्लिकेटेड। मैले यो प्रश्न सोधिरहँदा कृष्ण सानो शिव सानो भनेर भन्न खोजेको म ज्ञान बुझ्न खोजेको क्रममा सोधिरहेको छु। त्यसो भए शिवको महत्तालाई, शिवको सत्तालाई हामीले चाहिँ कसरी बुझ्ने होला? किनभने ओम शान्ति जस्ता संस्थाहरूले फेरि शिव र महेशमा फरक छ। घाँटीमा नाग राख्ने, डमरू बजाउने, त्रिशूल बोक्ने त्यो शङ्कर अलग हो, ऊ व्यक्ति हो, उसले आँखा बन्द गरेर बसिरहेको छ, उसले कसैलाई ध्याइरहेको छ, अर्थात् ऊ पूर्ण छैन, उसले अरू कसैलाई पूजा गरिरहेको छ, साधना गरिरहेको छ, ऊ सानो हो, व्यक्ति हो। तर शिव भनेको अर्कै तत्त्व हो भनेर भन्नुहुन्छ। सबैभित्र शिव छ, सबैभित्र शिव लोक छन्। शिव बिना अस्तित्वै छैन क्या। शिव भनेको समय हो क्या। समय भनेको काल पनि भन्छ नि है। हजुर हो, काल भनिन्छ। सुरुवात नै समयमा हो क्या। सृष्टि भयो केमा? समयमा होइन, कालभित्र होइन। स्पेस एन्ड टाइम। स्पेस भनेको त त्यही समयभित्रै स्पेस हो क्या। होइन, स्पेस पनि त चाहियो नि त, जगत त्यो त भूमि पनि चाहियो होइन, स्पेस पनि चाहियो, टाइम पनि चाहियो। साधनाबाट त मलाई यो कुरा पछि क्लियर हुन्छ। हजुर, स्पेस र त्यो टाइम भने सँगै छ। स्पेस पनि छ क्या उसमा, ऊभित्र सबै कुरा छ क्या समयभित्र। यो अहिले हाम्रो भेट पनि त समयले गरेर आयो नि बाबु। हजुर होइन, हजुर हजुर, समय बलवान छ कि म त्यसो गरेर सबै साथीहरूलाई भन्छु, समय बलवान छ। हामी सबै समयका गुण्डा पुञ्जहरू हौँ क्या। त्यस कारणले त्यो समयको प्रतिनिधित्व गर्छन् शिवले।
त्यसमा कृष्ण पनि परे, राम पनि परे, बुद्ध पनि परे, ब्रह्मा पनि परे, विष्णु पनि परे, क्या देवी पनि परे। त्योभन्दा यो मैले कुनै बात जन्माउन खोजेको होइन, यो फ्याक्ट हो। मलाई म त तिनटैको मन्त्र जप्छु, म ब्रह्माको पनि जप्छु, विष्णुको पनि जप्छु, शिवको पनि जप्छु। मेरो लागि तिनटै समाधारणी हो। उनीहरूको म बराबरै सम्मान गर्छु। यी पितै हुन्, साझा पितै हुन् तिनवटा। तर तिनलाई बुझ्नु पर्यो यिनको महत्त्व के हो, कसरी महत्त्व हामीले बुझ्ने, त्यो चाहिँ अलिकति फरक कुरा हो। यसलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। बहुत सुन्दर। आज धेरै कुरा त हामी यो शब्द दर्शनमै गयौँ होइन, यसपछि यो संस्थाभित्रका दर्शन, हजुरको दर्शनको कुरा गऱ्यौँ। अब अलिकति हजुरका पिता जो हजुरका गुरु पनि हुनुहुन्थ्यो र एउटा महान सन्त, सिद्ध सन्त हुनुहुन्थ्यो, थोरै उहाँको बारेमा नि सुन्न मन लाग्यो मलाई। उहाँको नाम चाहिँ के थियो? त्रिकालदर्शी कमलराज भण्डारी मेरो बुवाको नाम हो। त्रिकालदर्शी। मेरो बुवा। हजुर थोरै यता आउनुपर्ने भयो। हजुर मेरो बुवा। हजुर ज्योतिषमा। हजुर अब त्यो आफ्नो आफूले कसरी भन्ने, तर संसारले भन्छ हजुर पारङ्गत। एकपटक के भयो भने बनारसको कुरा हो। हजुर म एउटा दुईवटा मात्रै पर्छ। प्लिज भन्नुहोस् न। बनारसमा शास्त्रार्थ भयो। शास्त्रार्थमा बुवा नेपालबाट प्रतिनिधित्व गर्नेमा बुवा हो एकछिन। ए हजुर हजुर। त्यसपछि त्यहाँ राम्रो शास्त्रार्थ चल्यो। बुवाले त्यहाँलाई राम्रो प्रकारको परिणाम पाउनुभयो। बनारस भनेको विद्याको नगरी पनि मानिन्छ। त्यहाँ एक से एक मूर्धन्य विद्वानहरूको चाहिँ हो होइन। त्यहाँ भनेको नेपाल जस्तो सानो उसबाट गएर आफ्नो वर्चस्व कायम गरेर होइन, सबैको चित्त बुझाएर निक्ले बक्सिएको बुवा। त्यतिखेर मसँगै छु। ए हजुर पनि हुनुहुन्थ्यो? म पनि छु, मसँग भएका घटनाहरू। मेरो बुवाको ज्योतिषमा त त्यतिको दीपक कमै हुन्छ, ज्योतिषशास्त्र त्यस्तो। उहाँको साधना भन्ने हो भने एकपटक बुवाले मलाई यो बद्रीमा बस्यो, सट्ट तप्त कुण्डमा गएर नुहायो। नुहाइसकेपछि बुवा त सट्ट आएर समाधिमा 9 घन्टा 10 घन्टा समाधिमा बस्ने। अब हामीलाई त 1-2 घन्टा बिताउन गाह्रो हुन्छ, त्यस्तो समाधिमा बस्दिने बुवा। र बुवाका भविष्यवाणी त लाखौँ लाख भविष्यवाणी छ। इन्दिरा गान्धीको भविष्यवाणी, हर्षद मेहताको भविष्यवाणी, राजीव गान्धीको भविष्यवाणी, यो गिरिजा प्रसाद कोइरालाको भविष्यवाणी, राजा महेन्द्रको भविष्यवाणी, यो दरबार हत्याकाण्डको भविष्यवाणी कमसेकम 20-25 पेज पहिला हामी लेखेर दिइसकेका छौँ दरबारलाई। भविष्यवाणी पहिले हुन्छ भनेर, फेरि त्यो पछि यस्तो हुन्छ भनेर लेखेको होइन, फेरि त हुन्छ नि अहिले। यो अस्ति मैले त पहिल्यै भनेको थिएँ, त होइन पहिल्यै भने। जस्तै अस्ति हजुरले पनि पढ्नु होला, मैले त्यहाँ पनि भन्दैछु त्यतिखेर संविधान लागू हुन्छ कि हुन्न भनेर बडा चाहिँ ऊ थियो। मैले हुन्छ, संविधान लागू पनि हुन्छ, बागमतीमा धेरै पानी बगिसकेको छ भनेको कुरा हो। त्यस्तै बुवाका त लाखौँ लाख भविष्यवाणी छ। अटल बिहारी वाजपेयीको भविष्यवाणी छ। यो अहिलेको समयको भविष्यवाणी त गर्नुभयो, आउने समयको बारेमा पनि गरिसकेको छ। आउने समयको जस्तो अहिले जुन कोरोना महामारी आयो, यस्तो ठुलो रोग आउने कुराहरू, यस्तो पनि यसबाट बच्ने उपायहरू केही यस्तो भन्नुभएको थियो त? यसको बारेमा एक्ज्याक्ट त केही भन्नु भएन होइन, तर अरू कुराको बारेमा छ, कुराहरू छ। हामीले पनि त खोजेनौँ नि त। उहाँको चाहिँ अथाह मूल्यलाई हामीले पनि बुझेनौँ। मैले पनि बोल्न सकिनँ, किन नजिक गाउँको जोगी गिद्ध हुन्छ क्या, देशको जोगी सिद्ध हुन्छ क्या। नजिक भएपछि त्यसको मूल्य हुन्न क्या। नजिकको जोगी गिद्ध, देशको जोगी सिद्ध। नजिक त हेला हुन्छ नि त। त्यस कारणले उहाँसँग अथाह उहाँले साधना आफूले चाहिँ गएर खास कहाँ गर्नुभएको रहेछ? उहाँले मतलब बनारसमा गएर बनारसका विद्वानलाई जित्ने मान्छेले कहाँ पढ्नु भएको रहेछ? पहिला बुवा गुरुकुलमा, नेपालकै गुरुकुलमा। कुन ठाउँमा होला यो? पहिला उहाँ यो वालिङ भन्ने त्यहाँ वालिङमा
उहाँहरू तिवारी पहिला त्यहाँ पढिबस्यो बुवाले त्योभन्दा पहिला मेरो हजुरबा पनि ज्योतिष हजुरबुवा पनि मेरो हजुरबा राम्रो ज्योतिष राम्रो आयुर्वेदको नलेज थियो उहाँलाई उहाँ पनि पूजापाठमा असाध्यै उ गर्ने ध्यानहरूमा है मैले त दर्शन पाइनँ तर मेरो आमाहरू मेरो फुपूहरूले भनेको म सुन्छु होइन त्यसपछि बुवा हजुरबासँग पनि एउटा अलौकिक दिव्य शक्ति रहेछ त्यो बुवामा केही सार्नुभयो होइन त्यसपछि फेरि बुवाले चाहिँ त्यसलाई बढाउनु भयो गुरु कहाँ जानुभयो सबै कुरा सिक्न सकिनँ मैले बुवालाई जसरी मैले सकिनँ होइन हजुर त फेरि आध्यात्मिक व्यक्ति हुनुहुन्छ पहिलेदेखि नै अध्यात्ममा रुचि थियो रुझान थियो साधना गर्दै हुनुहुन्थ्यो हजुरले त झन् पिउनु पर्थ्यो बुवालाई होइन र होइन यसो हो मैले मेरै एङ्गलबाट हेरेँ ज्योतिष भनेको आध्यात्ममा जाने एउटा बाटो रहेछ कि मलाई लगेकै ज्योतिषले आध्यात्मतिर झुकाप बनाएकै ज्योतिषले हेर्नुहोस् ज्योतिषा बाजते तमार्गे ज्योतिष भनेको ज्योति ईशा ज्योतिको साधना गर र अहिले सबैले भनेको ज्योतिको साधना होइन जुनसुकै गुरु कहाँ जानु ज्योतिको साधना गर भनेको होइन आफूभित्रको प्रकाशलाई जागृत गर भनेको होइन र ज्योति ईशा ज्योति नै भगवान हो नि ईशा भनेको भगवान हो नि होइन र अब मैले चाहिँ के भने आफैमा विकास गर्नुपर्छ यसलाई बुवाबाट त अब नजिक हुनुहुन्थ्यो होइन अब उहाँ सबै अब आएका जति लगभग 95% करिब त उहाँको भविष्यबाट मिल्थ्यो 5% अब यता अनि यो मैले ज्योतिषहरूमा पनि ज्योतिष शास्त्र पढेर त आम रूपमा जसले पनि सिक्न सक्ने कुरा भइहाल्यो यो ग्रहहरू यस्तो यस्तो ठाउँमा छ भने यो हुन्छ भन्ने कुरो फलादस त सामान्य किताब पढेर जसले पनि भन्न सक्छ त्यो स्वाभाविकै कुरा हो तर केही मन्त्रहरूलाई केही कुराहरूलाई पुनस्चरण गरेर जुन सिद्धि प्राप्त गरिन्छ त्यो चाहिँ अद्भुत कुरा रहेछ उहाँले त्यस्तो केही गर्नुभएको थियो छ है छ आजलाई पनि गराउनु बाबुमा फेरि अर्को कुरो थप्नुपर्छ है हुन्छ हामी अब एपिसोडमा जाउँला कि ल म निकाल्छु नि त हुन्छ बिहानको समय भयो भने एकदम राम्रो होइन मलाई त्यही त जति सकिन्छ त्यति चाहिँ सुन्ने तपाईँको हुन त मैले अब यहाँ हजुर अहिलेसम्म त सबैलाई भेट्नुभयो होइन है त्यसलाई बन्द गर्नुहोस् म भन्छु ए ल बन्द गरेपछि अलग्गै कुरा गरौँला ठिक छ ल बहुत खुसी लाग्यो हजुरसँग सत्सङ्ग गरेर गुरु हाम्रो कार्यक्रम धेरै युवाहरूले हेर्नुहुन्छ देशमा बस्ने र नेपालभन्दा बाहिर बस्ने कुरो बुझ्ने युवाले हो अरूले बुझ्दैनन् हजुर मैले अन्यथा भनेको होइन यो चिजलाई हामी युवा शक्तिमै किन अब आउने भविष्य त युवाहरूको हो नि त हजुर युवाहरूले नि वृद्धहरूलाई पनि सम्मान गर्ने युवाहरू नि देशका कर्णधार हो युवाबाट आशा गर्न सकिन्छ कि अब के छ भने अरू जुन प्रौढवर्गहरू हुनुहुन्छ जस्तै हाम्रो आमा बुवा दाजुभाइहरू हुनुहुन्छ प्रौढ उहाँहरूको के छ भने एउटा उसमा आइसक्नुभयो कि सेफमा आइसक्नुभयो यो काँचो माटो छ यसलाई हामी सही दिशा दिन सक्यौँ भने देशले काँचोले नै फेर्छ नेपाली त पहिला पनि चाहिँ के अरे गुरुको भूमिकामा बसेको हो नि त गुरु गोरखनाथले यति धेरै ध्यानका पद्धति विकास गरे जुन संसारको लागि चाहिँ अनुकरणीय थियो क्या हामी त्यसलाई त खोजेनौँ नि त गोरखनाथ त हाम्रा देशका गुरु पनि हुन् हिजो मात्र म एकजना योगी बलभद्रनाथसँग संवाद गर्दै थिएँ उहाँले भन्दै हुनुहुन्थ्यो कि हामी नेपाली जसले चाहिँ कान छेडेर जनेउ लगायौँ कुनै न कुनै पलमा कुनै क्षणमा हामी सबै नाथीहरू हौँ हामी सबै नाथ परम्परामा दीक्षित भएका हौँ गोबरको कुण्डल लगाएर त्यो सकेसम्म चमर बोकेर होइन डमरू समरू बोकेर लौरी बोकेर घरबाट किन निकालेको त किन विश्रामदेही भन्दै हिँडेको त त्यो जनेउ लगाउने क्रममा हामी नाथ दीक्षा नै प्राप्त गरेको हामी त्यति बेला हामी सम्पूर्ण नेपालीहरू नाथ परम्परामा जोडिएका छौँ भन्दै हुनुहुन्थ्यो होइन ठिकै कुरा गर्नुहुन्छ उहाँ पनि हजुर उहाँहरू हाम्रो बुवा नरहरिनाथहरू हुनुहुन्थ्यो होइन यहाँहरू एउटा चाहिँ उसमा लागिरहनुहुन्थ्यो हामीलाई उहाँहरूबाट पनि धेरै प्रेरणाहरू ए नरहरिनाथसँग पनि बुवाको भेट उहाँ जाने हाम्रो घरमा जाने बस्ने है सँगै बस्ने त्यहीँ सुत्ने त महिना महिना
उहाँको पनि सानिध्यता हामीले प्राप्त गऱ्यौँ। बाबा हामी बाबा बाबा भन्थ्यौँ। उहाँ पनि बडा चाहिँ सहज मान्छे। यो सिद्धहरूलाई हजुरले त धेरै देख्नुभयो, आफ्नो पिता पनि सिद्ध हुनुहुन्थ्यो। अनि हामीले सामान्यतया सिद्धहरूलाई कसरी चिन्ने हो भन्ने प्रश्न पनि खुब धेरै पाउँछौँ कि दर्शकहरूबाट। सिद्ध गुरु, पुगेको गुरु, पहुँचेको गुरु भन्छन् नि, कसरी चिन्ने हो त्यस्तो साथी? सबैभन्दा सरल माध्यम भनेको। हजुर, सबैभन्दा सरल माध्यम। हजुर, उनीहरू सरल हुन्छन्, कम्प्लिकेटेड हुँदैनन् क्या। तपाईँले केही कुरो जान्न चाहनुहुन्छ भने उनी भनिदिन्छन् क्या। आत्मा परात्मा समान देख्छन् क्या उनीहरूले, भित्र लुकाएर राख्दैनन् क्या। जान्नु जनाउनु उनीहरूको कर्तव्य हुन्छ क्या। उनीहरू हेर्दै देखिन्छ, उज्याला हुन्छ, शालीन हुन्छन्, बिल्कुल समयको सदुपयोग गरिराखेका हुन्छन्, एउटा अनुशासन हुन्छ उनीहरूमा। हजुर हजुर, बिल्कुल त्यसै थाहा हुन्छ नि। जस्तै चन्दन हुन्छ, चन्दनलाई त्यहाँ राखिदिउँ, बाँच्न त चलिहाल्छ। हजुर, चलिहाल्छ। सिद्धहरूको छुट्टै थाहा हुन्छ, यो सिद्ध हो भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ, देखेरै थाहा हुन्छ। मेरो गुरु भन्नुहुन्छ, मेरो गुरुको नाम हो महात्मा भक्त शङ्कर, है सद्गुरु भक्त शङ्कर हुनुहुन्थ्यो, आध्यात्मिक गुरु। बुवा मेरो ज्योतिषमा गुरु, होइन आध्यात्मिक गुरु भन्नुहुन्थ्यो। तिमीलाई देखेरै थाहा होस् कि मान्छेलाई यो मान्छे आध्यात्ममा लागेको हो, यो मान्छेले चाहिँ भित्र गएको छ भन्ने कुरो देख्दैमा थाहा होस्, देखेरै थाहा होस्, देखेरै थाहा होस् के। उदाहरण भन क्या तिमी, उदाहरणै हुन्छ नि। हामीले त सामान्यतया कपडाहरूबाट नै चिन्ने हो, कपडाबाट। त्यो पनि एउटा माध्यम हो, त्यो पनि एउटा माध्यम हो। हामी जान्छौँ होइन, दारीहरूबाट, बाबाहरूको दारी होइन, अथवा चाहिँ लटाहरू हुन्छ। तर ती मध्ये पनि अलिकति शालीन, भद्र, अलिकति मिठास भएको चाहिँ अलग्गै देखिन्छ, त्यो देखिन्छ नि। बोल्दाखेरि पनि थाहा भइहाल्छ, बोलेर पनि एउटा बोलीमा नि शीतलता हुन्छ, धेरै कुराहरूबाट थाहा हुन्छ। भने कसरी चिन्ने होला भन्ने कुरा एउटा हुन्छ भने, अर्कोतिर चाहिँ मैले गुरु खोजिरहेको छु, मैले चाहिँ गुरु कसरी रोज्ने होला, कसलाई गुरु बनाउने होला भन्ने पनि प्रश्न हुन्छ क्या युवाहरूको। गुरु हजुर सबै ठाउँबाट प्रेरणा लिने, हजुर है। गुरु नभए पनि केही हुन्न। गुरु पाइएन, अब के नगर्ने भने जस्तो गुरु पाइएन। निधारमा कसैको लेखेको छैन, निधारमा यस्तो गुरु हो भनेर लेखेको छैन। चेहरा देख्ने बित्तिकै चिन्ने गुरु भएन। त्यही सालिन तालिन मात्रै त खाना दिँदैन। हामीलाई त क्वालिटी हुनु पर्यो, हामीलाई यात्रा हुनु पर्यो। त्यस्तो गुरु चाहियो जसले चाहिँ अगाडि देखेको होस्, बुझाउन सकोस्, होइन। गुरु नभए पनि हुन्छ, तर गुरु महान शब्द हो। गुरु आफैमा यस्तो शब्द हो नि, जुन शब्दको चाहिँ शालीनता या त्यसको गाम्भीर्यता, होइन। लेख्यो त शास्त्रले, अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। त्यस्तो जुन अज्ञानबाट या अँधारोबाट हामीलाई उज्यालोतिर यात्रा गराउने गुरुहरू, गुरु पाए त सौभाग्य नै हो नि। यदि पाइएन अब हामी निराश हुने होइन, निराश हुनु पर्दैन। हामीले हरेक ठाउँबाट गुरु सुहाउन सक्छौँ। अब हाम्रो लागि गुरु हुन अब कहीँ पनि पाइएन, आएको त्यहाँबाट हो नि त। हामीले पत्ता लगाउन खोजेको पनि हामी आएको कहाँबाट हो भनेर हो नि त, पत्ता लगाउन खोजेको होइन र। तर नजिकबाट हेर्नुपर्छ, आमाबाउलाई बुझ्नुपर्छ। आमाबाउलाई बुझ्ने बित्तिकै हामीले भगवान्लाई बुझ्न सक्छौँ, शिव शक्तिलाई बुझ्न सक्छौँ। पाइएन के गर्ने त? कि हामी यत्तिकै बसिरहने? पर्दैन बस्नु। त्यहीँबाट नजिकबाट सुरु गरौँ, खोज्न थालौँ, होइन। समाजमा चलिराखेका शब्दहरूलाई चिन्तन गरौँ, होइन। सत्शास्त्रमा ढुल्याउँ। सत्शास्त्रहरू छन्, गीता छ, बुद्धले दिएको त्रिपिटकहरू छन्, हेनयान महायानका विद्याहरू छन्। त्यस्तै रामले योग वासिष्ठहरू दिएका छन्, उनीहरूको अनुभव दिएका हुन्, होइन। त्यहाँलाई टेली गरौँ, होइन। यो होइन दुःखी हुनु पर्दैन। हामी भित्रैमा गुरु छ, मैले पहिल्यै भनिसकेको छु, हामी भित्रै छ गुरु, होइन। हामी नचिनेर मात्रै हो, हामी भित्र छ,
र बाहिरका गुरुले पनि बाबु त्यहाँ छ मात्रै भन्ने हो, यात्रा गर्ने आफैले हो, पुग्ने आफै हो, अनुभूति गर्ने आफैले हो, अरूले गर्दैन। मलाई भोक लागेको छ भने मैले खानुपर्छ, अरूले खाइदिएर मलाई हुँदैन। गुरुले गर्ने भनेको यति मात्रै इन्डिकेसन मात्रै हो, एउटा इसारा दिने मात्रै हो, फेरि पनि उसले लाने होइन। यात्रा गर्ने र जाने आफै हो, झन् निराश हुनु पर्दैन। यदि कोही साधकहरूको मलाई कस्तो पनि फोन आउँछ भने केही साधकहरूको मेरो कुण्डलिनी जागरण भए जस्तो फिल भयो, मलाई मेरो कुण्डलिनी जागरण भइरहेको छ, मैले केही कुरा देख्न रहेको छु, तर मलाई दुविधा भइरहेको छ, मैले के गरौँ, मेरो आज्ञा चक्र खुले जस्तो लाग्छ, मेरो कुण्डलिनी जागे जस्तो लाग्छ, मलाई अर्कै खालको अनुभूति भइरहेको छ, म कहाँ गएर यसलाई भ्यालिडेट गरौँ अथवा कहाँ गएर यसलाई सोधौँ, मलाई बडा विचित्र खालका अनुभूतिहरू भइरहेका छन्, के गर्ने होला भन्ने खालका पनि साधकहरूको प्रश्न आउँछ। यस्ता साधकहरूले के गर्ने हो, खास कसरी चाहिँ आफूलाई मेन्टेन गर्ने? कसो रहेछ, के रहेछ भने ती साधकहरूलाई हामीले त्यो कन्फ्युजनै हुँदैन कि तिमी खुलेपछि हामीसँग त्यो कन्फ्युजनै रहँदैन। अर्थात् कन्फ्युजन छ भनेपछि खुलेको छैन, खुल्ने क्रममा छ, केही ऊ छ, केही झट्का लागिराखेको छ, तर जुन दिन चाहिँ हामीलाई बोध हुन्छ नि, बोधमा हामी हुन्छौँ त्यतिखेर सोध्नु आवश्यकै छैन। त्यही त नि है, खुल्दाको दिनमा सोध्नु आवश्यकै छैन। र त्यो जबसम्म सोध्दैछ भने उसमा समथिङ इज रङ, केही बाँकी छ क्या। घाम लागेपछि उज्यालो भएपछि त उज्यालो भयो त है, घाम लाग्यो कि लागेन, लागेको हो कि होइन कन्फर्म गरिदिनुहोस् भन्नु परेन। त्यही पनि हामीले पात्रता हेरेर तिनीहरूलाई कसरी प्रेरणा हुनसक्छ त्यहीबाट उहाँहरूलाई सघाउन चाहिँ सकिन्छ, हामी सघाउन चाहिँ सक्छौँ। त्यसको लागि हामी गुरु हुनु पनि परेको छैन। हजुर होइन, हामी किनभने यसलाई धर्म मानेको छु मैले, भएन मैले केही कुरो जानेको छु भने, मैले जनाउन सक्छु भने यही नै मेरो धर्म हो कि। म तीर्थ गएर धर्म हुन्छ भन्नेमा विश्वास गर्छु, मन्दिर मात्रै दौडेर धर्म हुन्छ भन्नेमा पनि म त्यति विश्वास गर्दैन। म केमा विश्वास गर्छु भने हामीभित्र त्यो छ, आत्मतत्त्व छ, हामी जान सक्छौँ, जगाउन सक्छौँ। कुण्डली पनि सबै त्यसैबाट खोल्ने हो, पाँचै तत्त्वको खेल त हो। पाँच तत्त्वमा हामी कहाँनिर पुगिराखेका छौँ? पाँचै तत्त्वबाट त हामीलाई बोध हुँदै जाएपछि त ती कुण्डली सुन्ने सबै त्यही जागिहाल्छ। हामी कुन तत्त्वमा पुग्यौँ? 5 एलिमेन्ट, ए पञ्चमहाभूतमा, है, त्यहाँ खोल्दै जाने कुरा हो। यो त धेरै, त्यही भएर मैले भने शास्त्र धेरै छन्, हजुर होइन, त्यो धेरै भएको हुनाले हामीलाई अलिकति गाह्रो भएको हो। ठिक छ, मेरो अन्तिम मूल प्रश्न गुरु, हजुर यो सारा तामझाम, यो सारा संवाद, यो सबैको एउटै मेरो उद्देश्य भनेको परमात्माको अनुभूति गर्न पाए हुन्थ्यो, उहाँलाई जान्न पाए हुन्थ्यो। यो शरीर यो संसारमा किन आयो, म किन आएँ, म मान्छे भएर किन आएँ, यही प्रश्नको उत्तरको खोजीमा नै म यो कार्यक्रम सुरु गरेको हुँ। त्यही नै मूल ध्येय हो मेरो संवादको। हामीले परमात्माप्रतिको प्रेमलाई कसरी बढाउने होला? हजुर, पहिला प्रथम कुरा त बाबु हामीले आफ्नो भाग्य आफै बनाउने हो। अरूले बनाइन्छ भन्ने विश्वास हाम्रो एकदम चाहिँ निराला हो, कसैले पनि गर्नेवाला छैन हाम्रो कल्याण। हजुर, त्यसको लागि के छ भने एकाग्रता नै एउटा माध्यम हो। जस्तै आई ग्लास छ, एकाग्र गरिदिउँ, त्यहाँ कन्सन्ट्रेट गरिदिउँ, आगो बलिहाल्छ। त्यस्तै चाहिँ हामीमा एकाग्रता नपुग्या हो। मैले भेटेको छैन भने ममा एकाग्रता छैन, अरू साथीभाइहरूले भेट्नु भएको छैन भने पनि त्यो एकाग्रताको कमी हो। नभएको होइन, फेरि निराश हुनु पर्दैन, अवसर त्यत्तिकै छ, अपर्च्युनिटी त्यत्तिकै छ, तर हामीलाई त्यो एकाग्रताको कमीले गर्दाखेरि त्यसको आभास हुन भएको छैन। अब एकाग्रता बढाउने कसरी होला? एकाग्रता बढाउनको लागि हामी चाहिँ के चिजमा हामी बद्ध छौँ, हाम्रो मन के चिजमा चाहिँ बढी समय गइरहेको छ, त्यहाँबाट हामीले आफूलाई खिच्नु, कट अफ गर्नु। कट अफ पनि होइन, बुझ्नु पर्यो। नलेज इज लाइट। हजुर, नलेज गर्नु पर्यो, त्यसको बारेमा थाहा पाउनु पर्यो, म कसरी बद्ध छु र कसरी मुक्त हुन्छु। त्यसपछि त स्वतः एकाग्र छ नि, एकै हो नि। ठिक,
चिन्ता लिनु पर्दैन, तर लाग्नुपर्छ, जाग्नु। एउटा मलाई याद आउँछ हजुर है, हरिश्चन्द्रका छोरालाई इन्द्र कहाँ गए, इन्द्र कहाँ गएपछि इन्द्रले एउटा सूत्र दिए, चरैवेती लागिराख लागिराख। जो व्यक्ति थाक्दैन लाग्छ नि त्यसले पाउँछ साथी। र भाग्य बनाउने बाटो पनि हो, यो हाम्रो भाग्य बन्छ। यति मात्रै, यो मात्रै लोक होइन। अब यसको बारेमा पछि म चर्चा गरौँला होइन, कसरी फिलिङ गर्ने, कसरी त्यहाँसम्म पुग्ने। म पनि गुरुहरूकै सानिध्यको प्रभावले मैले चाहिँ यहाँसम्म आएको छ। म त पहिला त केही पनि थिइनँ होइन, उहाँहरूकै कृपा दृष्टिबाट बाटोबाट म यात्रा गर्दै आउँदाखेरि फिलिङ केही कुराहरूको मैले पनि अनुभूति गर्न सफल भएको महसुस हुन्छ अहिले। त्यस कारणले यो चिन्ता लिनु पर्दैन, तर लागेपछि डिपली लाग्नु पऱ्यो क्या, डिपली लाग्नु पऱ्यो। एउटा गहिराईमा डुब्दैन डुबिसकेका छौ भने मोती लिन नफर्क होइन, डुब डराउनु पर्दैन होइन। तर त्यहाँ चाहिँ डर लाग्छ क्या मान्छेलाई, त्यहाँ डुब्न डर लाग्दो रहेछ क्या, किन त्यहाँ त कोही पनि छैन नि त, एक्लो हुनु पऱ्यो नि त। एक्लो हुन मान्छे डराउँदो रहेछ क्या, जहिले पनि साथ खोज्दो रहेछ क्या मान्छेले, कहिले कसको साथ कहिले कसको साथ कहिले कसको साथ। ऊ त एक्लो हुनै खोजेन, भित्रैबाट एक्लो हुन खोजेन। आखिर एक्लो हो नि त, आएको एक्लो जाने एक्लो हो नि त। त्यतिखेर त साथ छैन त, कसले साथ दिन्छ? त्यतिखेरको साथ खोजौँ त। त्यसैले हामीले केही कुराहरू अब नेक्स्ट टाइममा गरौँला। एन्ड बहुत सुन्दर, थ्याङ्क यू भेरी मच गुरुवर। बहुत आनन्द आयो, बहुत खुसी लाग्यो हजुरसँग चाहिँ सत्सङ्ग गर्ने। बहुत लामो प्रतीक्षापछि आज हजुरसँग भेट्न पाइयो, बहुत खुसी लागेको छ। अन्तमा केही आशीर्वचन बताइदिनु चाहनुहुन्छ दर्शकहरूलाई, केही भन्न चाहनुहुन्छ भने? एउटा यस्तो हो, आध्यात्म बिना हामी अधुरा छौँ। हजुर, भौतिक छ होइन, खाना लाउन बस्न मौज सबै कुरा छ, तर आध्यात्म छैन भने हामीले अमन छैन, हामीले शान्ति प्राप्त गर्न सक्दैनौँ, हो हामीले जीवनको सार्थकताको महसुस गर्न सक्दैनौँ होइन। त्यस कारणले यो मलाई के लाग्यो भने भौतिकता र आध्यात्मिक भनेको यी दुईटा ऊ रहेछन् क्या, पाङ्ग्राहरू गाडीका दुईटा खुट्टाहरू। पहिला खानु पऱ्यो, मैले सुरुमा भनेको छु खानु पऱ्यो, खाएपछि बाँच्यो, अब बाँचेर गर्नु पऱ्यो होइन। त्यस कारणले म के भन्छु भने आध्यात्म भनेको त्यस्तो विषय होइन होइन। त्यसले त हामीभित्र भएको जुन असीम ऊर्जाहरूलाई, असीमतालाई एकदम अभिव्यक्त गर्न मद्दत गर्छ। र सबै चाहे बच्चा होस्, बुढा होस्, आइमाई, केटाकेटी, सबै युवा, सबैले आध्यात्म के हो यसलाई खोज्नु जरुरी छ। यसबाट हाम्रो चाहिँ यो जन्म त बन्छ नै, हजुर, अर्को जन्म पनि बन्छ क्या साथी, बन्छ क्या। बहुत सुन्दर, हुन्छ गुरु। ल आजको कार्यक्रमबाट यही बिदा चाहन्छु। हजुरको समयको लागि साह्रै आभारी छु, साह्रै आनन्द आयो। फेरि पनि हजुरसँग सत्सङ्ग गर्ने अवसर मिलोस्। हुन्छ त, यो कार्यक्रमबाट बिदा चाहन्छु। एपिन्जेल कार्यक्रम हेरेर उपस्थित हुनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। हस्त कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। The Secrets of Life with Subhas Agam.